द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machhapuchhre Bank Limited, सबल उत्कृष्ट एवं विस्तारित. supported by 2 p.m. noodles. Lights are awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. Rely on expert. remittance partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express. यो देश ठुलो ऐना हो, नियम लिएर यसलाई. नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु. मित्रहरू, जीवन के हो? सुन्दा एकदमै सरल सुनिने यो प्रश्नको जवाब सबैका लागि एउटै नहुन सक्छ. कसैका लागि उत्सव, कसैका लागि सङ्घर्षै सङ्घर्ष. चित्रकारका लागि रङहरूको मिश्रण होला, कलाकारका लागि रङ्गमञ्च होला जिन्दगी. तर एउटा आम मान्छेका लागि जिन्दगी के हो? आउनुहोस्, कार्यक्रम ऐनाको यो एपिसोडको सुरुवातमा स्टुडियोमा उपस्थित दर्शकहरूसँग संवाद गरौँ. जीवन के हो? मेरो नाम सुरेश विश्वकर्मा, म चाहिँ रामेछापबाट. जीवन जन्मेपछि कसैले नाम नदिकन जन्मेर कसैले नाम दिएर त्यो नामसँगै मर्नुसम्मको यात्रा होला सायद. मेरो नाम सेलेस्का शर्मा. नमस्कार सबैलाई. जीवन भनेको चाहिँ एउटा खाली भाँडा जस्तै हो. हामीले त्यसमा जे भर्न चाह्यौँ, राम्रो नराम्रो, त्यो हाम्रो हातमा छ. सो जीवनभरि भरिँदै जाने हो त्यो. नमस्कार, मेरो नाम मनिष सुर्खेती. जीवन भनेको चाहिँ एक सङ्घर्ष हो, जसले निरन्तर आफूले लडेर अघि बढिरहनुपर्छ. मेरो नाम शोभा भुषाल. जीवन भनेको एउटा यात्रा हो. यो यात्रामा कहिले अघि बढ्नलाई सजिलो हुन्छ त कहिले पछि पढ्नुपर्छ. त्यही नै हाम्रो जिन्दगी हो. नमस्ते, मेरो नाम दिपाश्री प्रसाई. मेरो विचारमा चाहिँ जीवन भनेको कुनै पनि खोलामा बगेको एउटा नाउ जस्तो हो, जुन ठाउँमा गएर ठक्करिन पनि सक्छ, तर त्यो यात्रालाई सफल बनाएर अगाडि बढ्नु आफ्नो हातमा हुन्छ. नमस्कार, मेरो नाम बिन्ता घिमिरे हो. जीवन एउटा खेल हो. धन्यवाद. नमस्कार, म सौरभ गौतम. जीवन एउटा सिक्का हो. यहाँ दुई पाटा हुन्छ, कतै सुख हुन्छ त कतै दुःख हुन्छ. अब कतातिर आफ्नो जीवनलाई ढकल्ने त्यो आफ्नै हातमा हुन्छ. त्यही अनुसार आफूले तयारी गरेर त्यही अनुसार आफ्नो जीवन लग्ने. नमस्कार, मेरो नाम सृष्टि खरेल हो. मलाई के लाग्छ भन्दाखेरि जीवन एउटा सुन्दर फुल हो. हस्, धन्यवाद. म रिकेश सेवा. मलाई चाहिँ जीवन भनेको के लाग्छ भने एउटा आशा नै आशाले भरिएको चाहिँ एउटा सङ्घर्षको पाटो हो जस्तो लाग्छ. मित्रहरू, कसैले भन्नुभयो जीवन सङ्घर्ष हो, कसैले यात्रा भन्नुभयो, कसैले फुल भन्नुभयो, कसैले सुख दुःखको भगाई भन्नुभयो. कहिले दुःख, कहिले सुख, कहिले हाँसो, कहिले आँसु. यस्तै यस्तै हो तपाईँ हामीले भोगेको जीवन. खुसी भएको बेला संसारै जित्छु जस्तो लाग्ने जीवन, दुःख निराशा भएका बेला, अप्ठ्यारोको बेलामा अत्तालिन्छ. यही अत्तालिएको बेलामा जीवन बेकार लाग्न सक्छ र त्यही क्षणमा जीवनको अन्त्य गर्नु नै अन्तिम विकल्प हो जस्तो लाग्न सक्छ. अनि अक्सर बाँच्ने चाहना राख्ने मान्छे आत्महत्या गर्न पुग्छ. तर आत्महत्या एक व्यक्तिको निराशा, असफलता, दुःखको मात्र उपज हो त? किन कोही मान्छे जन्मेपछि एक दिन मर्ने निश्चित हुँदाहुँदै पनि, थाहा हुँदाहुँदै पनि आत्महत्या गर्न पुग्छ?
भनिन्छ स्वप्नदर्शी र जवानहरूको चाहना र रहरमा ठुलो धक्का लाग्दा उनीहरू निराश बन्न पुग्छन् र कतिपयले आत्महत्याको बाटो समेत रोज्छन्। तर यो बुझाइलाई गुल्मी फोक्सिङको एक घटनाले गलत साबित गरिदिएको छ। जीवनको उत्तरार्धमा बाँचिरहेका तथा खास रहर र चाहना नभएका ओम प्रसाद र खिमकला सार्कीले 2076 वैशाख 1 गते एकसाथ आत्महत्या गरे। उनीहरू क्रमशः 70 र 69 वर्षका थिए। ओम प्रसाद र खिमकलाका एक छोरा र छोरी छन्। छोरीको बिहे भइसकेको छ भने छोरा वैदेशिक रोजगारीमा कुवेत पुगेका छन्। उनीहरू बुहारी कृष्णा सार्कीसँगै बस्दै आएका थिए। छोरोलाई पनि थाहा होइन, छोरोलाई पनि सोध्न सक्नुहुन्छ। पछि आएपछि छोरोलाई पनि थाहा, गाउँ समाजलाई सबैलाई थाहा। उनीहरूले के भन्थे भने पहिला हामी तल घर बस्थ्यौँ, उहाँ बस्दाखेरि पनि भन्नुहुन्थ्यो के अरे हामी दुईटा के अरे मर्ने बेला हामीसँगै मर्ने हो, के अरे 51 बोतल रक्सी खाएर पटुकालेको उसको दुईटा कम्मर बाँधेर अनि हामी गण्डकीमा हेलिएर यस्तो तरिकाले मर्ने हामी भनेर पहिल्यैदेखि नै थुप्रै साल मलाई लिएको 2-4 सालपछि नै भन्दै आउनुभएको थियो। अनि यहाँ आएपछि पनि एउटै डोरीमा पाछो लाएर मर्ने, हामी कसैले रोक्न छेक्न नपाओस् हामीलाई, हामी यस्तो गरेर मर्ने भनेर त्यो भने गर्नुहुन्थ्यो। हरेक दिन मुखमा त्यही आइरहन्थ्यो के। फोक्सिङमा आय आर्जनका लागि कृष्णा पसल चलाउँथिन्। ओम प्रसाद डकर्मीको काम गर्थे। उनले काम गरेको पैसा र वृद्ध भत्ताले पसलमा सामान थप्ने योजना पनि बनाएका थिए। ओम प्रसाद शान्त स्वभावका थिए भने खिमकला चाहिँ कहिलेकाहीँ मदिरा सेवन गरेर होहल्ला गर्थिन्। कृष्णालाई सासु ससुराको आत्महत्याले अभिभावकत्व गुमाएको महसुस हुन्छ। अहिले कस्तो कस्तो लाग्छ मलाई, गाउँ समाजहरूले पनि के अरे अलिकता केही भने पनि अथवा बुढोले केही फोनमा केही नराम्रो कुराहरूमा केही नराम्रो शब्दमा गालीसाली यताउता दिए पनि मेरो बा आमा भए त यस्तो हुन्थेन, मलाई कस्तो टुरी जस्तो गराएर छोडेर गए। अन्त बाले धेरै कुरा बुझ्नुहुन्थ्यो कि, मलाई छोरीभन्दा बढी गराउनुहुन्थ्यो। बाले धेरै कुरा बुझ्नुहुन्थ्यो। ससुरा बुहारीमा धेरै कुराहरू सेयर हुन्थ्यो। छोराको कुरा नसुनेर मेरो कुरा सुन्नुहुन्थ्यो। अब व्यवहार सबै मेरो हातमा थियो, सबै मलाई उस गर्नुभएको थियो। त्यस्तो लाग्छ मलाई, कसैले केही चर्को आहारमा केही भने पनि मलाई कस्तो कस्तो लाग्छ। आत्महत्याका घटना देशका विभिन्न ठाउँमा भइरहेका छन्। समय, परिस्थिति र ठाउँ अनुसार आत्महत्याका कारणहरू फरक फरक छन्। कालीगण्डकी गाउँपालिका 5 फोक्सिङका वडा अध्यक्षका अनुसार गरिबी पनि आत्महत्याको एउटा कारण हो। एउटा यो आत्महत्या गर्नुमा वास्तवमा मेरो विचारमा गरिबी पनि हो। र गरिबी घर परिवारको उदाहरण म यसरी दिन सक्छु। जुन घरमा सम्पन्न घर परिवार छन्, हुनसक्छ त्यो सम्पन्न घर परिवारले 1 दर्जन साबन होइन, उसले 1 पाकेटै साबन चाहिँ किन्छ। तर जुन घर परिवार हो, गरिब विपन्न घर परिवार हो, उसले एउटा डल्ला साबन किन्नको लागि चाहिँ घरमा झगडा हुन्छ। ओम प्रसाद र खिमकलाले आत्महत्या गरेर सायद निराशा र दुःखबाट पार पाए होलान्। तर उनका परिवारलाई भने यो घटना सधैँभरि बल्झिरहने घाउ बनेको छ। जीवनको उत्तरार्धमा ओम प्रसाद र खिमकला सार्कीलाई के पिर पर्यो त्यो कुरा बताउन उहाँहरू आज हाम्रा सामुन्ने हुनुहुन्न। तपाईँ हामी सबैलाई कहिलेकाहीँ लाग्छ कि जीवनमा अब उज्यालो कहीँ बाँकी छैन, जताततै अँध्यारो मात्रै छ। कुनै बेला यस्तै लागेको थियो चर्चित लेखक सुबिन भट्टराईलाई पनि। आउनुहोस् सुबिनजीबाटै सुनौँ उहाँको अनुभव। सुबिनजी, म तपाईँलाई स्टेजमा ल्याउनु। यहाँहरूलाई जानकारी नै छ, सुबिनजी चर्चित उपन्यास समर लभ र सायाका स्रष्टा हुनुहुन्छ। सुबिनजी, कार्यक्रममा स्वागत छ। धन्यवाद।
अहिले भर्खरै ओमप्रसाद र खिमकलाजीको तपाईँले हेर्नुभयो कथा, जीवन कसरी उहाँहरूले त्याग गर्नुभयो र स्टुडियोमा सहभागी युवा सहभागीहरूको विचार पनि सुन्नुभयो जीवन के हो भन्ने बारेमा। म तपाईँलाई त्यहीँबाट सुरु गर्छु। जीवन के हो सुबिनजी? सबैभन्दा गाह्रो प्रश्न यही हो जस्तो लाग्छ। जीवन के हो, प्रेम के हो भन्ने बताउनलाई लाग्छ मेरो योग्यता नै पुगेको छैन। तर पनि कहिलेकाहीँ एउटा अनुभूति के हुन्छ भने कहिलेकाहीँ मरौ मरौ जस्तो लाग्छ मान्छेलाई। अथवा मरिन्छ जस्तो एउटा भयानक एउटा पीडा चाहिँ फिल हुन्छ। त्यो बेलामा एउटा एक किसिमको तिर्खा लागेर आउँछ भित्रबाट। त्यो तिर्खा चाहिँ जीवन हो। त्यो तिर्खा चाहिँ एउटा त्यो तिर्खाले चाहिँ मलाई भित्र चाहिँ अब एउटा मर्न नपाए हुन्थ्यो भन्ने खालको जुन एउटा अनुभूति हुन्छ त्यो चाहिँ ठ्याक्कै उल्टो त्यो जीवन हो जस्तो लाग्छ। त्यो चाहिँ एउटा त्यो तृष्णा चाहिँ जीवन हो जस्तो लाग्छ मलाई। यो बाँच्ने तिर्खा नै जीवन हो। कति मिठो कुरा गर्नुभयो। तर तपाईँ आफैले त्यो मिठो जीवनलाई चाहिँ एकपटक झन्डै झन्डै बिट मारिदिनु पनि है? हजुर, एउटा दुःखद घटना थियो। के घटना भएको थियो? तपाईँले आत्महत्या नै गरौँ भन्ने सोचाइमा पनि पुग्नुभयो? मलाई एउटा शारीरिक एउटा पीडा थियो। त्यो भनेको बाथको एउटा कुनै रोग थियो। तर त्यो रोगको चाहिँ मिसडायग्नोसिस भयो। ठ्याक्क जुन रोगको उपचार गरिनु पर्थ्यो त्यो रोगको उपचार नगरेर गलत डायग्नोसिस भएको थियो। म एकपटक 6 महिनासम्म पुरै ओछ्यानमा सुतेँ। अर्को पटक 9 महिनासम्म पुरै ओछ्यानमा सुतेँ। अर्को पटक त्यसै 9-10 महिनासम्म ओछ्यानमा सुतेँ। पुरै दिसापिसा पनि ओछ्यानमा कोपरा थापेर गर्नुपर्ने अवस्था, प्लस हिँडुल पनि गर्न नसक्ने अवस्था। मान्छेहरू हिँडेको देखेर चाहिँ कसरी हिँड्न सकेको होला, कसरी उभिन सकेको होला, कसरी हाँस्न सकेको होला, यस्तो किसिमको चाहिँ पीडामा म थिएँ। हरेक दिन 4 चोटि 5 चोटिसम्म चाहिँ एस्प्रिनका चक्कीहरू प्लस अरू कति धेरै औषधिहरू खान्थेँ म। तर हरेक दिन आजभन्दा भोलि खराब, भोलिभन्दा पर्सि खराब गर्दा गर्दै गर्दा गर्दै मेरो बित्यो। 1 वर्ष लस भयो पहिला, अर्को वर्ष लस भयो, तेस्रो चोटि चाहिँ मेरो लस हुन पाएन। त्यो बेला चाहिँ कस्तो भने साथीहरूसँग पनि एकदम सङ्गत छुट्दै गयो। अब कोही साथीहरू अगाडि बढे, साथीहरूसँग एक किसिमको प्रतिस्पर्धा, एउटा ईर्ष्याको भावना पनि हुन्छ। त्यो भावनाले गर्दाखेरि अलिकति म चाहिँ पछि छुटेँ कि जस्तो लाग्ने। म चाहिँ अलिकति कति वर्षको हुनुहुन्थ्यो सुबिनजी त्यस बेला? भर्खर एसएलसी दिएर म आइएसी जोइन भएको थिएँ त्यति बेला। 55-56 सालको कुरा होला, 56 सालतिर कुरा होला। आइएसी जोइन भएको थिएँ। त्यो बेलामा भर्खर 2 महिना पनि भएको थिएन कलेज जान थालेको। मेरो 1 वर्ष पुरै त्यो बिरामी भएर गयो, सिद्धियो। त्यो तपाईँले जुन उमेरमा त्यो निराशालाई सामना गर्नुभयो त्यसमा उमेरको पनि केही भूमिका छ? निराशा सङ्घर्षभन्दा निराशाले बढी हाबी हुने कुरा? एकदम पक्कै पनि अलिकति मेच्युरिटी थिएन। अलिकति भर्खर टिनेजरमा लागेको अथवा टिनेजरको एउटा बेला थियो भनौँ। त्यो बेलामा चाहिँ अब एउटा प्रतिस्पर्धात्मक भावनाहरू हुने, अरूभन्दा आफू कमजोर चाहिँ आफू नहोस्, आफू नहौँ भन्ने चाहिँ जहिले पनि मान्छेभित्र एउटा चाहिँ कुण्ठा रहेको हुन्छ। तर अब आफ्नो पढाइ बिग्रिनु, आफू अशक्त हुनु, आफू हिँड्न नसक्नु, आफू कमजोर हुनु, यो समग्र स्थिति चाहिँ अलिकति आफू भनौँ हीन भावना, यी समग्र स्थितिले चाहिँ आफूलाई हीन भावनातिर चाहिँ डोर्यायो। अनि त्यो दिन त्यो क्षण सम्झिदिनुहोस् न, कुन बेला तपाईँलाई लाग्यो कि अब आत्महत्या गर्नुपर्छ भनेर? यो चाहिँ कस्तो भने यो चाहिँ मास्टर्स डिग्री फर्स्ट इयरको बेला मलाई फेरि त्यो रोग रिल्याप्स भयो। फर्स्ट इयरको एक्जाम चलिरहेको थियो। म एक्जाम दिन जाँदाखेरि बडो पीडाले मैले एक्जाम दिएँ र मेरो सेकेन्ड इयर सुरु भयो। तर मैले पढ्न कलेज जान पाइनँ। 1 वर्ष फेरि मेरो जाला, अब फेरि मास्टर्समा पनि लस होला भन्ने मलाई फिल भयो। जबकि मैले +2 4 वर्ष लागेर पढेँ। अनि त्यो बेलामा शरीर पनि कहीँ नचल्ने, यतापट्टि पनि नचल्ने, उतापट्टि नचल्ने, पोल्टी पनि फेर्न नसक्ने, तर मन चाहिँ धेरै चल्ने। शरीर नचल्ने पनि मन दौडिने, उफ्रिने, कहाँ पुग्ने। त्यो बेलामा अनेक सोचाइहरू पार गर्दाखेरि मेरो ड्रयरमा चाहिँ औषधिका चक्कीहरू थिए, ट्रिप्टोमन, एस्प्रिन लगायतका अरू मलाई नाम पनि थाहा छैन। यति सबै चक्कीहरू चाहिँ मैले एक गर्दै खोतलेर हातभरि एक मुठी बनाएँ। अनि मैले एकदम खानुपर्छ, अब मर्छु, अब यस्तो जिन्दगी भनौँ न परिवारलाई बोझ एउटा चाहिँ त्यो खालको किन दिएर बाँच्ने जस्तो फिलिङ आएको बेलामा त्यो ठ्याक्कै खान म तयार भएको थिएँ। त्यति बेला कता ढोकाबाट चाहिँ एउटा अथवा झ्यालबाट चाहिँ एउटा प्रकाशको एउटा चाहिँ त्यो प्रकाश आएको जस्तो लाग्यो। त्यो नमर है, मर्नु हुँदैन, बाँच्नुपर्छ, केही गर्नुपर्छ है भनेर एउटा कुनै सूचना दिएको जस्तो मलाई फिल भयो। अनि मैले त्यो एक चक्कीहरू फेरि त्यो औषधिको त्यो उसमै बट्टामै मैले फिर्ता हालिदिएँ र चाहिँ त्यसको भोलिपल्ट पर्सिपल्टै चाहिँ म अलिकति प्रपर डायग्नोसिस भएर
चाहिँ एक दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा पर्सि बेटर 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 हुँदै गएर चाहिँ ठिक भएँ। त्यसो त्यति बेला सकेको भए त आज म नै हुन फेरि, त्यस्तो लाग्छ मलाई। त्यो एउटा पोइन्टमा चाहिँ एउटा भनौँ न मास्टर्स डिग्री पढ्ने बेलामा के न गरौँला भन्ने एउटा उमेर नै थियो। जिन्दगीमा एउटा किताब नलेखी त मर्दिनँ भन्ने उमेर थियो। पहिले बच्चैदेखिको मेरो सपना थियो। सायद त्यो सपनाले पनि अलिकति मलाई जीवित बनाएको हुनसक्छ जस्तो लाग्छ। मित्रहरू, प्रसिद्ध कृति साया, समरलभ, प्रिय सुफी उहाँले सृजना गर्नुभयो। सायद तपाईँले त्यो क्षणमा फर्किने नसोचेर जानै सोचेको भए चाहिँ कृतिहरू आउने थिएनन्। प्रिय सुफीमा तपाईँले अहिले भन्नुभएको प्रसङ्ग उल्लेख पनि गर्नुभएको छ। अहिले यी कृतिहरू यत्रो प्रतिष्ठा तपाईँको अहिलेको जीवन हेर्दै गर्दाखेरि तपाईँले त्यो बेलामा भएको निराशालाई कसरी सम्झिनुहुन्छ? अहिले त प्रिय सुफी किताब 2-2.5 वर्ष अगाडि आयो ठ्याक्कै। यो आत्महत्या सम्बन्धित किताब नै हो, मोटिभेसनल टाइपको, अलिकति मर्न लागेको एउटा मान्छेको चाहिँ कथा चाहिँ मैले कसरी ऊ चाहिँ त्यो सुसाइड एटेम्प नगरेर त्यसलाई ओभरकम गरेर एउटा सकुशल जीवन यापन गर्यो भन्ने किसिमको चाहिँ कथा छ। सो अहिले विचार गर्दाखेरि चाहिँ त्यत्रो पीडा मैले 3-3 वर्ष चाहिँ मेरो पुरै ओछ्यानमा चाहिँ बितेको पीडालाई एउटा सुन्दर कृति, मलाई त सुन्दर लाग्छ। पाठकहरूले को मूल्याङ्कन आफ्नो ठाउँमा छ, मलाई त सुन्दर लाग्छ। त्यो कृति लेखेर कमसेकम एउटा त्यो पुरै एउटा जिन्दगीको 3 वर्ष नमिठो 3 वर्षलाई चाहिँ मैले एउटा ऊर्जामा रूपान्तरण गरे जस्तो चाहिँ फिल हुन्छ अहिले प्रिय सुफी भन्ने किताब चाहिँ बाट। र अर्को कुरा भनेको चाहिँ अलिकति मूर्खतापूर्ण कदम चाहिँ उठाउन लागि जस्तो पनि लाग्छ। किनभने जिन्दगी भने कस्तो पनि हुन्छ भने हामीलाई अब गीत गाउँदाखेरि पनि कहिलेकाहीँ सुर नलाग्दिन सक्छ। जिन्दगीको गीत गाउँदाखेरि सुर नलाग्दिन सक्छ, तर हामीले जिन्दगीको लय त्यसले बिग्रिने होइन र हामीले गाउन छोड्ने पनि होइन, हामीले रियाज गर्न छोड्ने पनि होइन। हामीले त निरन्तर गर्नुपर्छ, कोसिस गर्नुपर्छ। हामीसँग त मर्नलाई त एउटा दुईवटा भयानक कारण हुनसक्छ, तर बाँच्नलाई त हजारौँ कारणहरू हुन्छ। हामीसँग साना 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 कारणहरू हुन्छ। एउटा दुईवटा ठुला कारण आयो भन्नेमा निराश भएर मर्नु त हुँदैन। कोसिस चाहिँ गरिराख्नुपर्छ जिन्दगीमा बाँच्नलाई भन्ने चिज चाहिँ मैले त्यो आफ्नो जीवनलाई चाहिँ पछाडि फर्केर हेर्दाखेरि अहिले त्यो बारम्बार महसुस भइरहेको छ। मेरो घरमा पनि मेरो यो विषयमा धेरै कुरा चर्चा भइरहेको हुन्छ। कस्तो स्थितिबाट अहिले कस्तो स्थितिमा आयो भन्ने चिज आफैमा। मित्रहरू, सुबिनजीले भन्नुभयो मर्नका लागि केवल एउटा कारण हुन्छ, बाँच्नका लागि त हजार कारणहरू हुन्छन्। महत्त्वपूर्ण विचारका लागि सम्मान गरे। सुबिनजी, तपाईँले पक्कै ग्लुमी सन्डे त सुन्नुभएकै छ। ग्लुमी सन्डे, उदास आइतबार गीत सुनेर कैयौँले आत्महत्या पनि गरे। एक खालको रचना त्यस्तो पनि भयो। अर्कोतर्फ प्रिय सुफी मार्फत तपाईँले एउटा मोटिभेसनल कुरा पनि राख्नुभयो। अब हामी तपाईँका शुभचिन्तकहरू तपाईँका कृति पढेर तपाईँका धेरै प्रशंसा गर्नेहरूलाई तपाईँको छोटो सन्देश भनिदिनुहोस् न। 35, 36 अथवा 30, 32 को उमेरमा सुसाइड गर्नेहरूको बायोग्राफी पढ्छौँ, इन्सपायर हुन्छौँ। ओहो मर्नु त राम्रो कुरा रहेछ भन्ने खालको एउटा किसिमको सन्देश पनि प्रभाव भइरहेको हुन्छ। तर त्यसलाई चाहिँ नपछ्याउँ, किन भन्दाखेरि एउटा सनक एउटा चाहिँ लहरमा एउटा छोटो एउटा चाहिँ मानसिक विचलनमा आएको चाहिँ एउटा निर्णय हो त्यो। हामी भनेको त साना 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 खुसीहरूमा रमाउँदै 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 अगाडि बढ्नुपर्छ। हामीलाई चाहिँ भनौँ न अब कहिलेकाहीँ थिच्छ, दुःखले थिच्छ, मनभित्र एकदम ठुलो ढुङ्गा चाहिँ हुन्छ। तर एक दिन त्यो ढुङ्गा पक्कै पनि फुट्छ। त्यो ढुङ्गा फुटेर चाहिँ हामी हलुका हुन्छौँ, वाक जस्तै हुन्छौँ, उड्छौँ भनेर हामीले चाहिँ सोच्नुपर्छ। जिन्दगी भनेको तपाईँलाई आज त हामीलाई पीडा छ, तर भोलि तपाईँले त्यो पीडालाई हेरेर हाँस्नुहुन्छ। त्यो हाँस्नको लागि भए पनि हामीले चाहिँ बाँच्नुपर्छ जस्तो मलाई लाग्छ। जिन्दगी त्यसरी नसक्छ। सुबिनजी, सामान्यतया हाम्रो कहाँ कस्तो चलन छ भने एसई को परीक्षाको रिजल्ट आयो भनेपछि अबिर लगाइरहेका पनि हुन्छन्। कतिपय आमा बाबाले समाचार सुन्नुपर्छ कि छोरीले सोचे जस्तो नम्बर ल्याएनन्, छोराले सोचे जस्तो नम्बर ल्याएन, अथवा अर्को परीक्षामा फेल भइदिए। आमा बाबाका कति सपना हुन्छन्, सानोदेखि छोरी छोरा भनेर हुर्काएको, सबै सपनालाई तिलाञ्जली दिएर आत्महत्या गरिदिन्छन्। जिन्दगीलाई त्यो क्षणमा दिक्क लागेर आत्महत्या गरिदिन्छन्। तपाईँलाई त्यो क्षणबाट यहाँ आइपुग्दै गर्दा अहिले पछिल्लो समय कहीँ दिक्क लागेको छ कि छैन? दिक्क लागेको बेला के गर्नुहुन्छ र जिन्दगीबाट दिक्क लाग्नेलाई अन्तिममा तपाईँ के भन्नुहुन्छ? दिक्क त हेर्नुहोस्, हरेक दिन दिक्क लाग्छ। यहाँ कार्यक्रम सुट हुँदैछ, पसिना आइरहेछ, गर्मी भइरहेछ, अलिकति दिक्क त लागेकै छ। यहाँ पनि हेर्नुहोस्, अहिले बाटोमा जाँदाखेरि जाम हुन्छ, दिक्क लाग्छ। घरमा पुग्दाखेरि कसैको कसकस होला, दिक्क लाग्छ। कदम कदममा दिक्क लाग्ने कुराहरू छन्। तर यी दिक्क भनेका झिना मसिना दिक्कहरू हुन्। भनौँ न, हामीलाई सानातिना दिक्कहरू लाग्यो भन्दैमा ठुलो चाहिँ एउटा चाहिँ गलत निर्णय हामी गर्नै हुँदैन। अब परीक्षाको कुरा गर्नुभयो, परीक्षामा फेल हुँदाखेरि होस् अथवा मायालुले झेल गर्दाखेरि होस्, मान्छेलाई मरु जस्तो लाग्छ। तर त्यो भनेको मैले भने नि क्षणिक लहर नै हो। त्यो लहरमा चाहिँ हामी कदापि जानै हुँदैन। हामीलाई भनौँ
मोटिभेसनल हामीले बाँच्नको लागि रमाउने कुराहरू कति धेरै छ। सपनाहरू बनाउनुहोस्। सपना यति धेरै तपाईँले सपना बनाउनु भयो भने एक दिन सपनाले जीवित राख्छ। मैले अघि पनि भने मलाई मेरो एउटा कमसेकम एउटा किताब छापेर मर्छु भन्ने चाहिँ बच्चैदेखि एउटा सपना थियो। त्यसले पनि मलाई जीवित बनाए जस्तो लाग्छ मलाई। एउटा सपना तपाईँले देख्नुभयो भने तपाईँलाई सपनाले धेरै हदसम्म जीवित बनाउन सक्छ। र साना खुसीहरूलाई चाहिँ यत्तिकै इग्नोर नगर्नुहोस्। ती खुसीहरूमा रमाउन कोसिस गर्नुहोस्। ठुल्ठुला कुराहरू चाहिँ सेयर गर्नुहोस् आफ्नो साथीहरूसँग। र अर्को कुरो भनेको हामीसँग अलिकति कस्तो नेचर छ भने बुलिङ गर्ने नेचर हुन्छ हामीसँग। जस्तो कोही फरक मान्छे देख्यो भने सो फरक कुरालाई चाहिँ हामी एक्सेप्ट गर्न तयार हुँदैनौँ। त्यसलाई साइको भनिदिन्छौँ अथवा चाहिँ अलिकति कस्तो एउटा उपनामहरू हामीले दिइरहेका हुन्छौँ। त्योभन्दा पनि एक्सेप्ट गर्नु पर्यो। किनभने संसार भनेको चाहिँ फरक विचारहरूको फरक एउटा इन्द्रेणी मिलेर बनेको सुन्दर संसार हो। त्यसैले एकअर्काले एक्सेप्ट गरौँ, एकअर्कालाई स्वीकारौँ र हामी त्यसै अनुसार अगाडि बढौँ। हिजो आफै निराशामा डुबेको मान्छे आज लाखौँको लागि प्रेरणाको स्रोत पनि त बन्न सक्नुहुँदो रहेछ नि त। हामी सबैको जीवनमा उज्यालोको पर्खाइ लामो होला, केही अँध्यारो लागेको होला। यसरी अँध्यारोमा कहिले हराउनु नपरोस्। उज्यालो खोजी गर्दै हामी अघि बढौँ। महत्त्वपूर्ण अनुभव र महत्त्वपूर्ण विचारका लागि सुबिनजी तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो देश ठुलो ऐना हो नियाली हेरा। मित्रहरू, कार्यक्रममा पुनः स्वागत छ। हाम्रो जीवनका चाह अनेक छन्, सपना पनि अनेक छन्। कसलाई मन हुँदैन र आफूले चाहेको कुरा पुरा होस् भनेर, आफ्ना सपनाहरू साकार हुन् भनेर। तर कहिलेकाहीँ सोचे जस्तो हुँदैन। चाहेको कुरा पुरा नहुँदा अब त संसारै सकियो भन्ने लाग्न सक्छ। र यस्तो बेलामा आफैलाई अन्त्य गर्ने निर्णयमा पुग्छ मान्छे। सुनसरीको इटहरीमा मनोहरी भट्टराईको कपडा पसल छ। मनोहरीका लागि हरेक दिन दिउँसोको 2 देखि 3 बजेको बिचमा घरबाटै खाजा आउँथ्यो। तर 2077 साल भदौ 29 गते भने घरबाट खाजा आएन। साँझमा घर फर्किँदा श्रीमती गीता भट्टराई झुन्डिएको अवस्थामा मृत भेटिन्, जुन घटना मनोहरीको कल्पनाभन्दा बाहिरको थियो। मैले अब यहाँ दोकान खोल्दाखेरि दोकानको चाबी लुकाएँ। हुँदैन, दोकान खोल्ने जुन दिन के सामे हुन्छ त्यही दिन चाहिँ अनि गर्नुपर्छ, नभए यो काम खोल्ने दोकान गर्नु हुँदैन। अब घरमा जान्थे मान्छे कपडा दिनु न भन्दै आज दोकान खुल्दैन, हुँदैन, दोकान खोल्ने होइन, यो मारामारी थाहा छैन भनेर 2-3 दिनलाई फर्काएँ। अनि म छड्के परेर अनि आएर कपडा हेर्दै। 43 वर्षीय गीताको जीवन सहज नै थियो। छोराछोरी र श्रीमानसँग हाँसी खुसी बसेकी उनी साहित्य सृजना पनि गर्थिन्। श्रीमान मनोहरीका अनुसार उनलाई चलचित्र बनाउने रहर समेत थियो। चलचित्र बनाउने पैसा थिएन, तर उनलाई साहित्य सृजना उजागर गर्न भने कुनै बाधा थिएन। नेपाली जनको छ हिम्मत हो के आँट गर्छस् बरा टेकिस लौ अब टेक्न तारहरले छोड दे तुरुन्तै धरा। गीताले आत्महत्या गरेसँगै उनका साहित्यिक कृति र चलचित्र बनाउने सपना अधुरा रहे। आजसम्म कसैले पनि उनको आत्महत्याको कारण बुझेका छैनन्, मात्र अनुमान लगाउन सक्छन्। परिवारमा सहज वातावरण भएन भने व्यक्तिमा निराशा छाउँछ। तर श्रीमान मनोहरीका अनुसार गीतालाई आफ्नो रुचि र चाहना पूरा गर्नलाई कुनै रोकटोक थिएन। मेरो परिवारमा मेरो भाइको श्रीमतीहरूले यति फेसिलिटी पाएको र पाका पनि छैन। कुनै पनि चिजमा मैले ब्यान्डेज गरेकै थिएँ। उसले जे भन्छ त्यही मैले पुर्याउने। कति भने फिल्म निकाल्नको लागि त मसित त्यत्रो एमाउन्ट त थिएन, नहुने काम म गर्न सक्दिनँ। अनि मैले भने अब गर्दै जाँदाखेरि पछि अब कमाइएछ भने गाउँला, त्यसमा कुनै आपत्ति भएन। गीताले आत्महत्या गर्ने वा उनी उदास भएको मनोहरीले कुनै छनक नै पाएनन्। गीता
भित्रभित्रै निराशाको जालोमा बेरिँदै गएको अनुमान गर्न सकेको भए आफूले कहिल्यै एक्लै छोड्दिन थिएँ भन्ने मनोहरीलाई आज पनि लागिरहन्छ। सायद गीताजीका लागि आफैले देखेको सपना आफैलाई भार लाग्यो। तर आत्महत्या कुनै एक व्यक्तिको मात्रै निर्णयले हुँदैन। हाम्रो समाज, हाम्रो शिक्षा प्रणालीले पनि आत्महत्याका लागि दुरुत्साहन गरिरहेको हुन सक्छ। सर्टिफिकेटको नम्बरले ज्ञान मापन गर्ने हाम्रो सोचले पनि कसैलाई बाँच्नै मन नलाग्ने बनाइरहेको हुन सक्छ। स्कुल जान थालेदेखि विद्यार्थीको काँधमा झोलाको मात्रै होइन, सधैँ सफल हुनुपर्ने दबावको भार पनि हुन्छ। पास भए वाह वाह गर्ने अनि फेल भएपछि ओहो छ्या भन्ने हाम्रो चलन छ। तपाईँ हामी नै यो भन्ने गर्छौँ। आउनुहोस्, पढाइको दबावले कसरी कलिला बालबालिकालाई समेत निराश बनाउँछ र आत्महत्या गर्ने दिशातर्फ उन्मुख गराउँछ। शिक्षाविद डाक्टर मीनाक्षी दालसँग यस बारेमा संवाद गरौँ। डाक्टर साहब, यहाँलाई म स्टेजमा लिनुपर्छ। मीनाक्षीजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँसँग संवाद गर्नुभन्दा अगाडि म एकपटक फेरि स्टुडियोमा सहभागी विद्यार्थी साथीहरूसँग संवाद गर्छु है। विद्यार्थी साथीहरू, एकपटक फेरि संवाद गरौँ न। तपाईँहरूले आफ्नो पढाइलाई लिएर कतिको दबाब महसुस गर्ने गर्नुभएको छ? नाम चाहिँ चेरिना कटवाल हो। पढाइको बोझ चाहिँ आफूलाई भन्दा पनि अरूले गरेको प्रेसरले चाहिँ धेरै हुन्छ होइन। आफूले पास भए हुँदा पनि हामी खुसी हुन्छौँ, तर अरूले धेरै राम्रो गरेको देख्दाखेरि हामी पछाडि पढ्यौँ कि, अनि जुन अरूले पाउने एपिरियन्स हामीले एक्सेप्टेन्स हामीले नपाउन सक्छौँ भन्ने खालको दबाब हुन्छ। एकदमै कम्पिटिसन हुनुपर्छ भन्ने खालको, र जिपिए धेरै माथि आउनुपर्छ, नभए तिमी पछाडि पढ्छौ, तिम्रो क्वालिफिकेसन चाहिँ तिम्रो डिग्रीले डिटरमाइन गर्छ भन्ने कुरालाई चाहिँ एकदमै कलेजले नै नभनौँ, र एउटा इन्भाइरोमेन्ट नै त्यस्तो छ कि, त्यही भएर त्यो चाहिँ एकदमै छ। धन्यवाद। म कञ्चन टन्डुकार, सगरमाथा मल्टिपल कलेजबाट। पढाइ चाहिँ इम्पोर्टेन्ट त छ लाइफमा अगाडि बढ्नलाई होइन, तर आफूले भन्दा नि अरूले चाहिँ सोचिरहेको हुन्छ कि, आश गरिरहेको हुन्छ। आफ्नै पेरेन्ट्स, टिचर्स, पढाइरहेको टिचर्सहरू, आफूलाई गाइड गर्ने गाइडलाइन्स, इभन पेरेन्ट्स होइन, उनीहरूले आशा गरेको भन्दा पनि माथि गर्नलाई चाहिँ इच्छा कमै हुन्छ होइन। तर आफ्नो पेरेन्ट्सको इच्छा आशाहरू पुरा गर्नको लागि पनि दबाब चाहिँ धेरै भइरहेको हुन्छ। कोही बेला आफूले सोचे जस्तो नम्बर नआएको हुन्छ नि, त्यस्तो नतिजा आएन नि सोचे जस्तो, नतिजा नआएको क्षणमा तपाईँ आफू के सोच्नुहुन्छ? नमस्कार, मेरो नाम चाहिँ सन्ध्या पौडेल हो। हामीले चाहिँ धेरै जस्तो आफ्नो थ्रेसहोल्ड चाहिँ गार्जेनहरूले राखिदिएको अथवा साथीहरूले राखिदिएको थ्रेसहोल्डमा सधैँ फिट हुनुपर्छ भन्ने सोच्छौँ कि, हामीले हाम्रो क्षमतालाई भन्दा पनि अरूले राखिदिएको थ्रेसहोल्डलाई पुरा गर्नुपर्छ भन्ने त्यो स्ट्रेसले गर्दा चाहिँ हरेकचोटि त्यो म्याच नहुने सिचुएसन हुन्छ, र त्यो सिचुएसनलाई आफूलाई मात्र दोषी देख्ने कारणले पनि हामी धेरै स्ट्रेस दिन्छौँ के। जस्तो कि सिचुएसन तपाईँ बिरामी भएर हुनसक्छ, अरू सिचुएसनले तपाईँको मार्क्स कम आएको हुनसक्छ, क्वेसन तपाईँले पढे जस्तो नआएर आउनसक्छ, तर त्यो सबै कुराको कारण आफू मात्रै नजान्ने भन्ने सोचेर र हरेकचोटि पढाइमा राम्रो नै हुनुपर्छ भन्ने हाम्रो समाजको एउटा दृष्टिकोण छ नि, पढ्यो भने मात्रै सफल हुन्छ, अरू कुरा गर्ने मान्छेहरू नराम्रो हो भन्ने दृष्टिकोणले गर्दा सधैँ पढाइलाई लिएर चाहिँ एउटा स्ट्रेसको विषय भएको छ पक्कै पनि। नमस्ते सबैलाई, मेरो नाम बबिता गुरुङ। जब नतिजा आउँछ, आफूले एक्जाम दिएर आउँछ, अब तब चाहिँ मलाई के फिल हुन्छ भने चाहिँ राम्रो आए पनि टेन्सन हुन्छ, नराम्रो आए पनि टेन्सन हुन्छ क्या। नराम्रो आयो भने ला मैले त बिगारेको छु, राम्रो आयो भने ला अर्कोचोटि त योभन्दा नि राम्रो गर्नुपर्छ भन्ने चाहिँ आफूले आफूसँगै त्यो कम्पेरिजन चाहिँ मसँग चाहिँ हुन्छ। म आर्या ढुङ्गेल। अस्ति भर्खरकै कुरा हो, मैले एकदमै पढेको थिएँ इङ्ग्लिसमा है, अनि इक्जाम दिएर आएँ, तर मैले पढेको जति त्यहाँ लेख्न पनि मैले सकिनँ, मलाई सन्चो थिएन होइन, गाह्रो पनि भयो। अनि मैले त्यही दिन मामलाई फोन गरेँ, मामु म सकिनँ भनेर रोएँ, रुँदै क्या एकदमै। अनि अस्ति रिजल्ट पनि आयो, नराम्रो आयो, म रोएँ पनि होइन। त्यस एउटा प्रेसर धेरै हुने क्या, जुन हुन्छ नि आफूले पढेर पनि आफूले पढेको जति लेख्न नपाउँदा कहिले त्यो सिचुएसनले गर्दा पनि एकदमै गाह्रो हुने। तर मीनाक्षीज्यू, अहिले तपाईँले साथीहरूको, विद्यार्थी साथीहरूको कुरा सुन्नुभयो,
त्यो कारण के होला? समाजले, परिवारले, विद्यालयले पढाइको सन्दर्भमा विद्यार्थीलाई प्रेरित गरिरहने कुरासँगै त्योभन्दा बढी दबावको मानसिकता बनाइरहेको छ। कारण के होला? कारण यहीँ बिचैमा आइसक्यो है धेरै कुरा। एक्सपेक्टेसनहरू एकदमै हामीले हाम्रो बच्चा, हाम्रो क्षमता, बच्चाको क्षमता अघि भन्नुभयो थ्रेसहोल्ड भन्नुभयो होइन, त्योभन्दा पनि अभिभावकहरूको एक्सपेक्टेसन चाहिँ हाई हुने रहेछ होइन। अथवा कहिले कहिले मैले गर्न नसकेको कुराहरू, मेरो सपनाहरू मेरो छोराछोरीले पुरा गरिदिउन् भन्ने आमा बुवाको एउटा इच्छा हुँदो रहेछ। तर होइन, पढाइ भनेको र सिकाइ भन्ने कुरालाई हामीले बुझेको रहेनछौँ, बुझाउन सकेनछौँ। विद्यालय जाने र आउने, पढ्ने भनेको र जीवनसँग जोड्ने भनेको यो दुईवटा फरक कुरा रहेछ। तपाईँहरूको सबै प्रश्नलाई समग्रमा भन्ने हो भने चाहिँ हामी एउटा सिधा रेखामा होइन, लिनियर चाहिँ पढाइलाई हेर्ने रहेछौँ। अघि नै कुरा गऱ्यौँ, सुबिनजीको कुरा सुन्यौँ, जीवन त वक्र रेखामा हिँड्छ होइन त। त्यो सर्टिफिकेट लिएर हामी पास भएर निस्किएर आउँदाखेरि पनि हामीसँग हाम्रो जीवनलाई चलाउने, जीवन भोग्ने, अगाडि बढाउने सिप चाहिँ हामीले कति पायौँ भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा रहेछ। सो हुनाले हामीलाई यसो हेऱ्यो भने तपाईँहरूले याद गर्नुभएको छ 8, 9, 10, 11, 12सम्म चाहिँ परिवारले पनि समाजले पनि नातागोताले पनि कहाँ पढ्यो, कति पुग्यो, पास गर्यो कि गरेन, कुन लेभल ल्यायो होइन, आजकल ग्रेड के ल्यायो भनेर खोज्छन्। अनि त्यसपछि ब्याचलर गएपछि त्यति साह्रो मतलब हुँदैन। अब त्यहाँ 3 वर्षै हुन्छ प्रोग्राम, 4 वर्षै हुन्छ होइन। अझ त्योभन्दा बढी समय लागे पनि समाजले खोज्ने रहन्छ। परिवारलाई पनि त्यो समाजले, परिवेशले नानी अहिलेसम्म नै 12मै अझै बाबुले यति गरेन भन्ने खालको हुने रहेछ। त्यसैले यो परिवेशले नै हामीलाई यस्तो बनाइदिएको रहेछ कि होइन, हाम्रो जेनेरेसनले त्यसै गरी सिक्यौँ, अनि हाम्रो छोराछोरीलाई हामीले त्यही भन्यौँ, अघि तपाईँहरूले नै भन्नुभयो, अनि भाइ बहिनीलाई पनि त्यही कुरा गरायौँ। तर सिकाइ र पढाइको बिचमा अरू कुराहरू पनि छ। एउटा मान्छे छ त्यहाँ होइन, मान्छे भनेको त फेरि मान्छेको त भावना पनि छ नि त होइन, इमोसन पनि छ। यो इमोसनलाई, संवेगलाई चाहिँ हामीले एकदमै वास्तै गरेनछौँ, बेवास्तै गऱ्यौँ। जीवनमा परीक्षाको महत्त्व छ, प्रतिस्पर्धाको पनि महत्त्व छ, तर जो नम्बरको कुरा हुन्छ त्यो पास या फेल भन्ने कुरासँग मात्रै निर्भर हुन्छ मान्छेको जीवनको विश्लेषण, जीवनको व्याख्या एकदमै हुँदैन। त्यही भएर अघि भने जीवन त वक्र रेखामा चल्छ होइन, जीवन त सरल रेखामा चल्दैन। तर पास र फेलले हामीलाई के गरिदियो भने यति नम्बर मैले ल्याएँ अनि देन वाट। परीक्षालाई पनि हामीले के गर्यौँ, मूल्याङ्कनलाई के गर्यौँ भने बच्चाको क्षमता के छ, कसरी सिकिराखेको छ, के कुरा सिकेको छ भन्ने कुरा भन्दा पनि एउटा फ्याक्ट्रीबाट इँटा पारे जस्तो के गाडी निकाले जस्तो होइन, ढाक्क मेसिनमा हाल्यो, टक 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 निकाल्यो, मेसिनबाट प्रडक्सन गरेर त्यहाँबाट निस्केन, अलिकति बाङ्गो टिङ्गो भयो भने त्यो डिस्कार्डेड हुन्छ नि, त्यसलाई हामी लिँदैनौँ नि होइन। त्यस्तै एउटा नम्बर ल्यायो भने ऊ एक्सेप्टेड भयो, यहाँहरूले नै भन्नुभयो एक्सेप्ट गर्यो। त्योभन्दा कम ल्यायो, 80 थियो 79 मात्रै ल्यायो भने ऊ डिस्कार्डेड भयो, त्यो अलिकति कचाकुचुक भएर निस्केको इँटा जस्तो भयो। त्यस्तो हुन्छ र जीवनमा होइन। त्यो त विविधताले भरिपूर्ण छ हाम्रो जीवन त। हाम्रो क्षमता फरक छन्, हाम्रो क्षमता फरक भएपछि हामीले परीक्षा दिने तरिका फरक छन्। त्यही कुरा मलाई सोध्नुभयो, मैले एउटा तरिकाले उत्तर दिन्छु, अर्को साथीलाई सोध्नुभयो भने अर्को तरिकाले भन्नु होला होइन। त्यो उहाँहरूको बालबालिकाहरूमा, भाइ बहिनीहरूमा भएका विविध क्षमताहरू, उहाँहरूले आफूले बुझेका कुरा प्रस्तुत गर्ने, अभिव्यक्ति गर्ने विभिन्न खालका अभ्यासहरूलाई चाहिँ हाम्रो परीक्षा प्रणालीले त्यसलाई एड्रेसै गरेन, सम्बोधनै गरेन, जसले गर्दा जानेको छ, बुझेको छ, तर परीक्षामा नम्बर कमाएको पनि हुन्छ। त्यसैले अहिलेको हाम्रो परीक्षा प्रणालीलाई नै मैले भन्ने बेलामा म धेरै ठाउँमा यो कुरा भन्छु, हाम्रो परीक्षा प्रणालीलाई नै एकचोटि हामीले फेरि त्यसलाई चाहिँ रिभिजिट गर्नुपर्छ। कसो गर्नु पर्ला? तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो कि परीक्षा प्रणालीमा पनि सुधार गर्ने कुरा व्यक्तिको वृत्ति विकाससँग सम्बन्धित छ, अथवा यो आत्महत्या जस्तो निराशामा नपुग्ने दिशामा सम्बन्धित छ। कसो गर्नु पर्ला तपाईँको एउटा अनुभवले के भन्छ? एउटा सिकाइ विधिमै पनि परिवर्तन ल्याउनु पर्ने छ है। जब सिकाइ विधिमा परिवर्तन गर्छौँ अनि मूल्याङ्कनमा परिवर्तन हुन्छ होइन। हाम्रो सिकाइ विधि चाहिँ अब पाठ घोक्ने अनि त्यसैमा अभ्यास गर्ने अनि त्यही परीक्षा दिने अनि त्यही नम्बर ल्याउने हुँदाखेरि त्यसलाई ठिकै होला, तर त्यो त कार्यमूलक भएन भने, जीवनसँग जोडिएन भने चाहिँ सिकाइ विधिलाई मोर अलिकति उनीहरूको अरू सिप, ज्ञान र सिप, व्यवहार, यो 3टा कुरासँग जोड्नु पर्यो। उनीहरूले त्यही कुरा प्र्याक्टिकल गरेर सिक्नु पर्यो, अभ्यास गरेर सिक्नु पर्यो। त्यो कुरालाई अलिकति
क्रियाकलापमा आधारित गरेर गर्नु पर्यो। जब त्यसरी हामी सिकाउन थाल्छौँ मूल्याङ्कन पनि त्यही क्रियाकलापमा हुन्छ। सामान्य भनौँ न फुटबल खेल्ने राम्रो हुनुहुन्छ, खेलाडी हुनुहुन्छ कोही भाइ बहिनी, र उहाँहरूले त्यसैबाट चाहिँ उनीहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ भने उहाँहरूको मूल्याङ्कन कपी कलममा होइन, फुटबल ग्राउन्डमै हुने भयो। त्यसो हुनाले यो सिकाइ विधि र मूल्याङ्कन चाहिँ एक अर्काको सँगसँगै जानुपर्छ, सँगै चाहिँ यसलाई विचार गर्नुपर्छ भन्ने। ओके, विद्यार्थी साथीहरूको कुरा सुन्दै गर्दा चाहिँ उहाँहरूले अहिले पढिरहँदै गर्दा चाहिँ ज्ञान आर्जन त गर्दै हुनुहुन्छ, तर ज्ञान आर्जनभन्दा बढी तनाव आर्जन गरिरहनु भएको छ भन्ने अनुभूति देखियो कि यो ज्ञान आर्जनतर्फ चाहिँ बढी शिक्षा प्रणालीले वातावरणले सबै गर्ने कसरी होला ताकि त्यो तनावलाई चाहिँ पुरै छुट्याउन सक्ने अवस्था कसरी बन्न सक्छ होला? कुनै एकजना एबिसिडी लेखकले लेखेको पुस्तक पाठ्य पुस्तक हेरेर त्यतिले ज्ञान हुँदैन। हाम्रो चाहिँ खालि त्यति मात्रै भयो। हाम्रो अभिभावकज्यूहरूले नि के भनिदिनु भने बिन्ती छ छोरा, बिन्ती छ छोरी, केही गर्नु पर्दैन, पढिदेऊ होइन। स्कुलमा पनि के भन्छ, मेरो बच्चालाई बेसरी होमवर्क दिनुहोस्, घरमा त खालि खेलेर बस्छ अथवा के गरिरहन्छ भनेपछि उहाँहरूको ज्ञानको पाटो नै हामीले बन्द गरिदिउँ कि होइन। ज्ञान लिने भनेको त असीमित ढोकाहरू छन् नि त। त्यसो हुनाले के गर्नुपर्छ भन्ने बेलामा यो सिकाइलाई बुझ्न पर्यो कि पढ्ने भनेको किताब पाठ पल्टाएर मात्रै पढेर हाम्रो ज्ञान हुँदैन है। हामीलाई थुप्रै अरू कुराहरू चाहिन्छ। हामी यहाँ आउनुहुने भाइ बहिनीहरूमध्ये कतिजना नियमित लाइब्रेरी जानुहुन्छ, पुस्तकालय जानुहुन्छ, कतिजना बाहिरी अरू किताबहरू त्योसँग समग्रको अध्ययन गर्नुहुन्छ होइन। कतिजना अरू उहाँहरूको अरू सोख होला नि, हबीहरू होइन, गीत गाउने हुनुहोला, बाजा बजाउने हुनुहोला, अभिनय गर्ने हुनुहोला, अथवा कसैलाई पकाउने तुलाउने नै सोख होला, अघि यहाँले भने जस्तो कोही कलाकार हुनुहोला, कति त्यो गर्न भ्याउनुहुन्छ, त्यो त छैन। त्यसोपछि एक त आफ्नो सोखलाई मार्यौँ हामीले, अर्को हामी एकदम सीमित ज्ञानको पनि सीमित त्यो बोरिङ काम के सधैँ त्यही गरेछ, दिनभरि त्यही गरेछ, बेलुका गएर पनि त्यही गरेछ, कति बोरिङ होला। जब परीक्षा फलहरू आउँछ जस्तो एसई जस्तै परीक्षाको चलन कस्तो हुन्छ भने सामाजिक सञ्जालको जमाना छ, मेरो छोरीले जिपिए यति लिएर आइन् तस्बिर सहित, अब त्यो त स्वाभाविक रूपमा त्यो प्रशंसाको कुरा त चल्ने नै भयो। तर त्यहाँनिर हराइरहेको हुन्छ कसैको छोरी या छोरा चाहिँ नम्बर कम ल्याएर असफल भएको कुरा कथा छोपिरहेको हुन्छ र ऊ कुनामा निराश भइरहेको हुनसक्छ। यो पास भनेको कुरा के हो, यो फेल भनेको कुरा के हो, बच्चाहरूलाई यसले मनोवैज्ञानिक रूपमा त्यो नम्बरले कति असर गरिरहेको होला? यहाँले एसई भन्नुभयो, मैले धेरै यस्तो छलफलहरूमा धेरै शिक्षक अभिभावकसँग कुरा गर्दा नर्सरीको के 3 वर्षको बच्चाले 98% ल्यायो, 99 ल्यायो भनेर होइन मार्कसिट चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा राख्ने आमा बुवा, अनि ओहो कङ्ग्रेचुलेसन प्राउड प्यारेन्ट्स भनेर बधाई दिने हामी नै हौँ क्या। कस्तो दुर्भाग्य होइन। अनि यो नम्बरको खेलामा होइन, नम्बर लिने होडबाजीमा हामीले आफूलाई, हाम्रो आफ्नो क्षमतालाई, हाम्रो आफ्नो रुचिलाई, हाम्रो आफ्नो इमोसनलाई यी सबैलाई मारेछौँ के। पटक पटक हाम्रो बालबालिकाहरूको भाइ बहिनीहरूको सम्वेगहरू चाहिँ अघि भने नि हामीले यसलाई एकदमै धेरै ओभरलुक गऱ्यौँ मऱ्यो होइन। सकेन त के भयो त, एक्सेप्टेन्स अघि यहीँबाट भन्नुभएको छ, जस्तो छ जसरी गर्छ त्यो एक्सेप्टेन्स। तर के हो भने आई ट्रस्ट, म तिमीलाई विश्वास गर्छु, ठिकै छ यो परीक्षा यस्तै भयो किनभने यो मूल्याङ्कनको यस्तो आधारले गर्दा, तर फरक गऱ्यो भने त तिमी पनि राम्रो छौ नि भन्ने कुरा न। हाम्रो अझै मलाई के लाग्छ, हामी अभिभावकहरूले होइन हामीले बुझ्नु पर्यो कि मेरो बालबालिकाको क्षमता के हो, मेरो बालबालिकाको रुचि के हो, मेरो छोराछोरीको के हो भन्ने कुराहरू हामी बुझ्दैनौँ। हामी अभिभावकहरू चाहिँ एकदमै भनौँ न सपाट भनौँ न होइन, त्यो ब्लाइन्डली चाहिँ फलानुले यस्तो गर्यो तिमी चाहिँ यस्तो, ऊ हेर त के गरिसक्यो, तिमी अहिलेसम्म सुतिरहेछौ, तुलना गर्छौँ। त्यो तुलनाले गर्दाखेरि पनि बालबालिकामा अस्वस्थ प्रतिस्पर्धा, एक किसिमको तनाव होइन, र आफूलाई हेर्ने दृष्टिकोणमै पनि नकारात्मकता, हो त म त सक्दिनँ, अनि अरूप्रति ईर्ष्या होइन, सहयोगी भावना भन्दा पनि ईर्ष्या, यस्तो कुराहरू आउने रहेछ। त्यसैले हामीले बोल्ने बोलीहरू, हामीले दिने क्रियाकलापहरू अथवा वातावरणहरू चाहिँ बालबालिकाहरूको मनोभावनाको लागि होइन, उनीहरूको इमोसनलाई बुझेर गर्ने कुराहरू एकदमै थोरै छ। कक्षामा पनि त्यही हो, शिक्षकहरूले पनि होइन त हामीले नै तुलना गर्छौँ। मैले पढाउँदा पनि त्यही हो नि, तिमी के हो, उसले त गरिसक्यो तिमी किन पछाडि भन्छौ, तुलना भइहाल्ने रहेछ। घरमा पनि छोराछोरीमा तुलना हुन्छ भनेपछि त त्यो प्रत्येक स्टेपमा हाम्रो भाइ बहिनीहरूले चाहिँ आफूलाई म सक्दिनँ कि के हो, म यस्तै हो कि के हो, म अरूभन्दा कमजोर हो कि के हो भन्ने हुन्छ। कहाँनिरबाट हौसला पाउने त? बालबालिकाहरूसँग चाहिँ सम्बन्ध बनाउने र छलफल गर्ने भन्ने कुरा चाहिँ एकदमै कम छ कि, त्यो चाहिँ एकदम जरुरी हुन्छ होला। तनावरहित वातावरण दिनका लागि खास गरी अभिभावकले र विद्यालयले, यो दुईटा पक्षले के कर्म गर्नुपर्छ?
अभिभावक र विद्यालय भनेको चाहिँ एकअर्काका परिपूरक जस्तो हुन् कि कम्प्लिमेन्ट्री हुन् होइन। विद्यालयमा यो लास्ट इयर लकडाउनपछि मैले धेरैजनालाई भने बर्डन ट्रान्सफर गरेँ जस्तो थियो कि अभिभावकलाई के हुन्छ यो पठाइदिन्छु अनि चाहिँ म आफ्नो काम गर्छु, त्यो पठाइदिएपछि चाहिँ स्कुललाई थन्काइदिएपछि चाहिँ मेरो जिम्मेवारी चाहिँ यो पछि ठुलो क्लासमा होइन सानै बच्चादेखि। अनि बच्चाको मनमा के हुन्छ त मेरो आमा बुवाको लागि त म बोझ रहेछु भन्ने जस्तो हुने भयो। हामी सुन्दैनौँ, अभिभावकहरू पनि शिक्षकहरू पनि बालबालिकाका कुरै सुन्दैनौँ, हामी जजमेन्टल हुन्छौँ के केही भन्ने बित्तिकै बिचैमा रोकेर तिमीले यस्तो गर्यौ अनि बदमास गर्यौ अथवा के गर्यौ, एक्सेप्टेन्स छैन होइन। अनि कुनै दिन राम्रो गरेको छ भने त्यसैलाई हामी आधार बनाउँछौँ, कुनै दिन ऊ कमजोर भएको छ भने त्यसैलाई आधार बनाएर उसलाई ठुङ्गिरहन्छौँ भनेपछि होइन विद्यालय र शिक्षकहरू र अभिभावकहरूले सँगै बसेर कुराकानी गर्नु पर्यो। मेरो बच्चाको तरिका के छ, मेरो बच्चाको व्यवहार कस्तो छ, मेरो बच्चाले के कुरा मन पराउँछ भन्ने कुरा अभिभावकलाई थाहा हुन्छ। अझै हाम्रो अहिले यो सहरमा त कति अभिभावकलाई थाहा पनि छैन होला कि हेर्नै भ्याउनुहुन्न, उहाँहरू छोराछोरीसँग बसेर कुरै गरेको हुनुहुन्न। त्यसैले अभिभावकहरूलाई मैले भने छोराछोरीहरूसँग समय बिताउनुहोस्, त्यो सानो बच्चा पनि ठुलो छोराछोरीहरूसँग पनि समय बिताउनुहोस्, एकछिन कुरा गर्नुहोस्, उनीहरूले के गर्दैछन् के भन्दैछन्, उनीहरूको इच्छा चाहना के हो भन्ने कुरा। कहिले कहिले विषय छनौटमा अभिभावकको दबाब हुन्छ होइन, कहिले कहिले यो पढ्नै पर्छ भन्ने हुन्छ, यी कुराहरू नगर्नुहोस्, बच्चाको चाहना बुझ्नुहोस्, त्यो अनुसारको अनि विद्यालयमा कुरा गर्नुहोस्। विद्यालय कडा विद्यालय राम्रो भन्ने छ कि अहिले धेरै विद्यालयमा अहिले के छ, अब यो स्कुल बन्द भयो नभए डिआई भनेर राख्थ्यौँ नि हामी, डिसिप्लिन इन्चार्ज भनेर धेरै प्राइभेट स्कुलमा। हाम्रो विद्यालयलाई भाइ बहिनीहरू हामीलाई कमान्डो चाहियो हो र स्कुलमा, हामीलाई त काउन्सिलर चाहिएको होइन, हाम्रो कुरा बुझ्ने चाहिएको। मलाई कस्तो कस्तो भयो के भयो भन्ने बेलामा तिमीलाई यस्तो भयो कि भनेर भनिदिने मान्छे चाहिएको। मलाई गाह्रो भयो भन्ने बेलामा तिमीलाई यो कुरा गर भनेर सहयोग गर्ने चाहिएको। उसको लुगा हेरेर उसको कपालको स्टाइल हेरेर होइन, त्यो डिसिप्लिन भनेर त्यो त होइन नि त। हाम्रो व्यवहार त त्यो वातावरणले दिने हो नि त। किनभने हामीलाई त्यो मनोविमर्श गर्ने कुरा होइन, भाइ बहिनीहरूको लागि आफ्नो मनमा लागेको कुरा, मलाई गल्ती नै गरेँ भने पनि गल्ती मैले आज यस्तो गरेँ भनेर भन्ने ठाउँ चाहिएको छ कि त्यो भयो भने मात्रै सिकाइ निरन्तर हुन्छ। त्यो स्पेस चाहिँ अभिभावकले पनि दिनु पर्यो, विद्यालयले पनि दिनु पर्यो। तपाईँलाई महत्त्वपूर्ण विचारका लागि म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। मित्रहरू, जीवन स्कुले परीक्षाको पास र फेल मात्रै होइन। परीक्षामा फेल हुनेहरू जिन्दगीमै फेल भएका भने होइनन्। जीवनमा धेरै कुराको परीक्षा भइरहन्छ, कहिले पास कहिले फेल हुँदै नै जीवन अघि बढ्ने हो। यो देश ठुलो ऐना हो नियाली हेरा। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। आत्महत्याका विभिन्न कारणहरू छन्, यसका अनेक पाटा छन्। तपाईँहरूलाई थाहा छ, हामीले रमाइलोका लागि पिउँदै गरेको मदिरा आत्महत्याको एउटा कारण हो। मोरङका अशोक दर्जी मदिरा र गरिबीको मार खेप्न नसकेर आफैलाई सिद्ध्याउने बाटोमा कसरी पुग्नुभयो, आउनुहोस् हेरौँ। मोरङ सुन्दरहरैचा नगरपालिकाको त्रिवेणी सुकुम्बासी बस्तीका बासिन्दा थिए अशोक दर्जी। गरिब परिवारका 47 वर्षीय अशोकले कोरोना भाइरस महामारीका कारण लकडाउन चलिरहेकै बेला 2077 साल भदौ 23 गते घरमै झुन्डिएर आत्महत्या गरे। उनको आत्महत्याको कारण भने लकडाउनले निर्मित परिस्थिति मात्र थिएन, अत्यधिक मदिरा सेवनको लतले पनि भूमिका खेलेको परिवारकै बुझाइ छ। उहाँ त पैसा भएपछि रक्सी खाने, बाहिर हिँड्ने चारतिर। अनि जब महिना पुग्यो है भनेपछि पैसा पठा भन्ने, पठाइदिन्थे। अनि त्यसरी हिँड्ने। अशोक दर्जीका श्रीमती सहित 3 छोरी र 1 छोरा छन्।
तर मदिराको कुलतमा फसेका उनी न त छोराछोरीको ख्याल राख्थे न आफ्नो शरीरको। लकडाउनको समयमा उनले काम पाएनन्। भारत हुँदै वैदेशिक रोजगारीमा हिँडेकी श्रीमती पनि नयाँ दिल्लीमा रोकिएर बसेकी थिइन्। बुबा मदिराले मातिरहने र वास्ता नगर्ने हुनाले छोराछोरी पनि बाहिरै हिँड्थे। अभाव र एक्लोपनको अवस्थामा अशोकले आत्महत्या गरेका थिए। अनि मलाई चाहिँ यस्तो लाग्छ अब एक्लै भएको महसुस पनि टेन्सन पनि भयो होला, रक्सी पनि खाएकै गर्ने। अशोककी श्रीमती दिलमाया दर्जी पहिले पनि 2 वर्ष जति कतारमा काम गरेर फर्किएकी थिइन्। विदेश गएपछि उनले 2 कोठे घर जस्ताले छाउने र ऋण तिर्ने काम गरिन्। श्रीमानले आत्महत्या गरेपछि विक्षिप्त बनेकी दिलमायाको पनि मदिरामै लत बसेको छ। उनी पक्षघात भएर अरूको सहारामा हिँड्नुपर्ने अवस्थामा पुगेकी छिन्। किन यति साह्रो जिद्दी भएको, किन यस्तो गरेको होला जस्तो लाग्छ नि। अहिले बुवा भएको भए पनि हरेक कुरामा कति उयो हुन्थ्यो होइन, नहेरे पनि आड हुन्छ नि त। ठुलो मान्छे हुँदाखेरि धेरै आड हुन्छ, त्यस्तो लाग्छ, धेरै कुरामा लाग्छ नि। गरिबीको मार र त्यसमाथि मदिरा सेवनको कुलतले अशोक दर्जीलाई आत्महत्याको मोडसम्म पुर्यायो। आजभोलि आमा दिलमाया पनि मदिराकै कुलतमा फस्दै गएको देख्दा छोराछोरीलाई झनै चिन्ता थपिएको छ। गरिबी र कुलतको दोहोरो पासोले अशोक दर्जीलाई यसरी बेर्यो कि अशोक दर्जी त्यहाँबाट निस्कनै सक्नु भएन। आउनुहोस् अब अशोक दर्जीले चाहिँ कसैले किन आत्महत्या गर्छ जान्ने कोसिस गरौँ। कार्यक्रममा म प्रहरी वरिष्ठ उपरीक्षक तथा प्रहरी प्रवक्ता वसन्तबहादुर कुँवर तथा चिकित्सा मनोविद डाक्टर पशुपति महतलाई स्वागत गर्दछु। यहाँहरू दुवैजनालाई कार्यक्रममा म स्वागत गर्दछु। थ्याङ्क यू। मित्रहरू, नेपाल प्रहरीबाट हामीले प्राप्त गरेको तथ्याङ्क अनुसार 2077 साल साउन महिनादेखि यो फागुन महिनासम्ममा 4498 जनाले आत्महत्या गर्नुभएको छ। वसन्तजी, यो डरलाग्दो तथ्याङ्क होइन? प्रत्येक आर्थिक वर्षमा यो सङ्ख्या औसत रूपमा 8%ले बढेको अवस्था छ। तर यो आर्थिक वर्षमा विश्लेषण गर्ने हो भने विगतको आर्थिक वर्षको फागुनसम्म र यो फागुनसम्मको तथ्याङ्कलाई आकलन गर्दा करिब 26%ले बढेको अवस्था छ। तर एभरेज रूपमा 12 महिनाको कुरालाई चाहिँ तुलना गर्ने हो भने यो सङ्ख्या 19%ले बढेको अवस्था छ। र एउटा दैनिक दर के हो त भन्ने हिसाबले विश्लेषण गर्दाखेरि दैनिक 16 जनाले आत्महत्या गरेको अवस्था थियो भने अहिले आएर यो आर्थिक वर्षमा 19 जनाले सुसाइड गरेको अवस्था। बसन्त सरले यो तथ्याङ्क भन्दै गर्दा एकपटक हामी यहाँ यो तथ्याङ्कलाई स्क्रिनमा हेरौँ। 73-74 मा 5131 जना, 74-75 आउँदा 5346 जना, 75-76 सालमा 5787 जना, 76-77 सालमा 6279 जना, अनि 77-78 त अहिले हामी जारी तपाईँले फागुनसम्मको अघि भन्नुभयो। यो आत्महत्याको तपाईँहरूसँग आइपुगेको विवरण चाहिँ कस्तो कस्तो कारणले आत्महत्याहरू भएको प्रहरी समक्ष आइपुगेको रिपोर्ट छ? पहिलो कुरो त जैविक कारण भन्छ। जैविक कारणमा मुख्यतः एउटा स्नायुमा हुने रसायनको कारणले हुन्छ भन्छ। यो अब साइन्टिफिकल्ली डाक्टर साहबहरूको भनाइअनुसार आएको कुरा हो। यो कम मात्रामा होला। अर्को वंशाणुगत कारण हुनसक्छ, जुन सोसियल स्टिग्माको कारणले वंशाणुगत रूपमा बाजेले गरो बाउले गरो अनि त्यो ट्रेन चाहिँ सन्तानमा पनि आउने अवस्था रहेछ। तर मुख्य कारण भनेको અહીં पनि यो कुरा उठ्यो, शारीरिक कारण। जीर्ण रोगको कुरा पनि अघि एकजना सरले बताउनु भयो। शारीरिक कारण हुन्छ भने अर्को मनोवैज्ञानिक कारणका कुरा जस्तै पागलपनका कुराहरू भए अनि हजुरको डिप्रेसनका कुराहरू भए, मनोवैज्ञानिक कारणहरू यसमा रहने कि। र अर्को कारण चाहिँ व्यावहारिक कारण भने जस्तै અહીં भर्खरै पनि त्यो वृद्धचित्रमा आएको छ। यसमा चाहिँ आर्थिक समस्याका कुराहरू, गरिबीका कुराहरू यसमा जोडिन्छन् भने अर्को चाहिँ सामाजिक कारण। सामाजिक कारणमा
विभेदका कुराहरू भए, घरेलु हिंसाका कुराहरू भए, लगायतका कुराहरू आउने भयो भने अर्को इमोसनल कारण जस्तै उत्तेजना आवेगका कारणले सडनली कुनै घटना घट्यो, एक्सपेक्टेसनभन्दा फरक घटना घट्यो, त्यो कारणले पनि हुने कुराहरू भए। अहिले बसन्त सरले भन्नुभएकै कुराबाट ठ्याक्कै जाउँ न, मनोवैज्ञानिक कारणबाट मान्छेलाई अब म बाँच्न सक्दिनँ, केही गर्न सक्दिनँ, अब आत्महत्या गर्नुपर्छ भनेर के कुराले हतोत्साहित बनाउँछ? सुसाइड चाहिँ हामीले बुझाउन नसकेको, आम मान्छेलाई बुझाउन नसकेको र इभन आम मान्छे भन्नाले पढे लेखेका एकदमै प्रोफेसनललाई पनि बुझाउन नसकेको चाहिँ सुसाइड त्यो एउटा मानसिक रोग हो र अधिकांश सुसाइडमा चाहिँ तपाईँको 90% जस्तो सुसाइड चाहिँ मानसिक रोगकै कारणले हुन्छ। जस्तै यहाँले अल्कोहल भन्नुभयो, तर अल्कोहल खाएको बेला सुसाइड गरे भने कि पोस्ट अल्कोहल चाहिँ डिप्रेसनमा जान्छन् मान्छेहरू, किनभने अब अल्कोहलले छोडेपछि त सबै चिज बिग्रिया देखिन्छ, त्यसपछि दिगदारीपनहरू बढ्दै जान्छ र त्यो टाइममा उनीहरू सुसाइड गर्छन्। र सुसाइड गर्ने चाहिँ कतिपय बेला सिभियर डिप्रेसनमा सुसाइड गर्छ भन्छ, त्यो पनि सही होइन। किनभने एकदम सिभियर डिप्रेसन भएको बेला मान्छे ओछ्यानबाट उठ्नै सक्दैन कि, तर सुसाइड गर्नले उसलाई इनर्जेटिक भएको बेला, ऊ अलिकति अब यताउति मुभमेन्ट गर्न सक्ने बेला, अनि जीवनलाई चाहिँ अलिकति सहज नदेखिरहेको अवस्थामा सुसाइड गर्छन् भने कतिपय अवस्थामा हेर्दा डिप्रेसन छैन, मान्छे हाँसिरहेको छ, बोलिरहेको छ, सबै कुरा छ, तर उसले भित्र भोगिरहेको अनुभव गरिरहेको डिप्रेसनलाई कसैले चिन्दैन। र अधिकांश अवस्थामा चाहिँ मान्छे हेर्दा ठिक छ, तर उसले चाहिँ कुन बेला सुसाइड गरिसकेको हुन्छ, त्यो चाहिँ हामीले उसभित्र भएको डिप्रेसनलाई, उसको मानसिक अवस्थालाई चिनेनौँ। उसले बेला बेला कम्युनिकेट गरे हुन्छ, सञ्चार गरे हुन्छ, काम गर्न मन लाग्दैन, कति काम गर्ने, यो जति गरे नि यस्तै हो, मर्ने जिन्दगी हो, भयो भने यस्तो हुन्छ, अथवा कति पढ्ने, जति पढ्यो नि यस्तै हो, नम्बर आउँदैन, बरु मर्दै ठिक हुन्छ भन्ने हुन्छ। र त्यसलाई फ्युलिङ गर्ने चाहिँ, त्यसलाई मतलब शक्ति दिने चाहिँ कस्तो हुन्छ, घटनाक्रमहरू यति धेरै सामाजिक सञ्जालमा यति सजिलै आइदिन्छ। हुन त अब इन्टरनेटको विकास छ, प्रविधिको विकास छ, प्रविधिले मान्छेलाई धेरै कुरा सिकाउँछ, तर सँगसँगै विभिन्न ढङ्गले मनोवैज्ञानिक दृष्टिकोणले मानसिक रूपले जोखिममा भएका, कमजोर मनस्थिति भएका मान्छेहरूलाई त्यही प्रविधिमा भएका जानकारीहरू गरुङ्गो हुन्छ कि, त्यही जानकारीले चाहिँ म किन बाँचिराख्नु पर्ने, मैले नि यसो गर्न मिलिहाल्यो। उसलाई त्यो तपाईँले भने जस्तै कुराहरूले पर्ने प्रभाव एउटा आवेग, एउटा पाठक हो। हामीले हाम्रो कोही पनि प्रियजन आत्महत्यातर्फ लक्षित हुँदैछ भनेर केही कुरो थाहा पाउने केही सङ्केतहरू पनि हुन सक्छन्? हुन्छ, जस्तो भनिदिनुहोस्, हामीले बुझ्ने गरी आम परिवारमा चाहिँ परिवारका मान्छेहरूले के भन्छन् भने त्यो सुसाइड गरिसकेको व्यक्तिको उसँग गएर हामीले पोस्ट सुसाइड पछिको स्टडी गरेर हेरेको डाटाले के देखिन्छ भन्दाखेरि अब बेला बेला मरिन्छ, मर्छु म बाँच्दिनँ भनेर धम्की दिन्थ्यो, यो सधैँ यस्तै हो भनेर वास्ता गरेन। भनेपछि कुनै मान्छेले म बाँच्दिनँ, तिम्रो बरु म मरिदिन्छु भन्छ भने त्यो उसले धम्की दिया होइन भनेर बुझ्नु पऱ्यो पहिलो कुरो। किन उसलाई गाह्रो छ, तर उसले त्यो व्यक्त गर्यो, मान्छेले के लियो भने इजी रूपमा लिए। केही थरी मान्छेहरूले व्यक्त गरे पछि होइन यस्तो भन्नुहुन्न थियो मैले भनेर आफ्नो बलियो बनाउन खोज्छन्, तर समय परिस्थिति त्यो बलियो बनाउने क्षमता फेरि खिएर गइसकेको छ, कमजोर भएर गइसकेको छ। अनि फेरि अलिकति तनाव हुँदा, अलिकति दबाब हुँदाखेरि बरु मरिदिन्छु, म बाँच्दिनँ, उसले त त्यसरी मऱ्यो, म किन नमर्ने भन्ने जस्तो हुन्छ एउटा कारण। अर्को जोखिम कहाँ पनि हुन्छ भने अघि पनि आएको थियो, पारिवारिक इतिहास छ, परिवारमा कसैले आत्महत्या गरेछ अथवा नजिकको फ्यामिली नातेदारमा आत्महत्या गरेछ भने त्यो चाहिँ उसले त्यो आत्महत्या कथा धेरै ओभरहर्ड भन्छ, धेरै सुनिया हुन्छ कि आफ्नो उसको ब्रेनमा त्यो चाहिँ रिकर्डेड हुन्छ। जब उसले सुसाइडको थट्स आउँछ नि, मेरो आफूले नि गरेकै हो, उसले त मुक्ति पायो, म किन नपाउने भनेर, त्यसपछि त्यसले चाहिँ त्यो भन्छ नि आगोमा चाहिँ तपाईँको झिल्का कोर्दै जस्तो कोरिदिन्छ र उसलाई सुसाइडल थट्स एकदम एक्टिभ भएर प्लान गरेर गर्छ है। त्यसैले हामीले सुसाइडको क्यु हुँदैन भन्ने नै होइन, सुसाइडको क्यु दिएकै हुन्छ सुसाइड गर्ने मान्छेले, जसले दिएको हुन्छ नि सङ्केत। अघि यहाँले भन्नुभएकै कुरामा म छोटो सोधिहालौँ कि अब म मर्दिन्छु भनेर यस्तै हो भनेर भनिरहने मान्छेलाई यो यस्तै भनिरहन्छ भनेर भन्ने परिवारले तर एक दिन त आत्महत्या गरिदियो। परिवारले त्यो सङ्केत पाइसकेपछि कसो गर्यो भने उसलाई आत्महत्याबाट रोक्न सक्ने उपाय हुनसक्छ, यो पनि भनिदिनुहोस्। जो कसैले पनि सुसाइडको थट्स आउन सक्छ। म मेरो पारिवारिक विवरण जति बलियो भयो भने कुनै बेला बेसकन तनाव हुँदा ममा पनि त्यो आउन सक्छ। तर त्यो सुसाइडल थट्स आउँदाखेरि हामीले चाहिँ हेल्प लिने ठाउँ कहाँ छ भनेर चाहिँ सबैले जानकारी दिन सक्नु पऱ्यो। अब अहिले आएर तपाईँको
टेलिफोन हेल्पलाइन छ हेर्नुहोस्, मानसिक अस्पतालले 1160 हो जस्तो लाग्छ मलाई, सञ्चालन भइसकेको छ। 24 घन्टा 7 दिन चल्छ त्यो हेल्पलाइन। फोन गऱ्यो भने नि बचाउँछ। र मसँग के चाहिँ अनुभव छ भने नि, रुगा गएर झुन्डिन डोरी लाएर झुन्डिने बेला उहाँले त्यो काउन्सिलरसँग भेटिरहेको छ। अनि काउन्सिलरले के भनेर छ नि, तपाईँ मर्ने नै हुनुभयो भने पनि मर्ने बेला चाहिँ मलाई फोन गर्नुहोस् है भन्छ। अनि के रहेछ त्यसले भनेर फोन गरेको, फोनमै त्यो काउन्सिलरले उसलाई अल्झाउँदै रुखबाट ओह्राल्नु भयो। अनि त्यसपछि उहाँको त्यो विचार गयो। पछि उहाँलाई अझ त्यही सुसाइडलाई कम गर्ने सोचाइमा रहेर काउन्सिलिङ गरियो होइन। त्यसैले यो सुसाइड चाहिँ फेरि थट्स जतिखेर नै आउँदैन कि, एउटा पिक टाइममा तब कसैले पनि त्यसलाई पिकअप गरिदियो, उसको कुरा सुनिदियो, उसलाई हौसला दियो भने त्यो मोमेन्ट टर्छ। त्यस पछाडि उसलाई उसको मानसिक रोगको जुन डिप्रेसन हुनसक्छ, डिप्रेसनको उपचार गर्नु पऱ्यो। उसले आर्थिक विभिन्न कारणले भएको तनावहरूलाई कसरी उसले बलियो भएर सहने भन्ने कुराहरू उसलाई मनोपरामर्शको माध्यमबाट उसलाई सिकाइनु पऱ्यो होइन। र जीवनलाई फरक ढङ्गले हेर्न सकिन्छ, जीवनको उज्यालो पाटो देखाउन सकिन्छ भनेर मनोपरामर्श सेवा चाहिँ दूरदराजमा पुर्याउनु पऱ्यो। विशेष गरी हाम्रो स्वास्थ्य सेवामा अझै पनि मानसिक स्वास्थ्य तपाईँको प्राइमेरी हेल्थ केयर फेसिलिटिजभित्र छैन हेर्नुहोस् होइन। मानसिक अस्पताल र ठुला अस्पतालमा त्यो पनि पैसा तिर्न सक्नेको लागि मात्रै चाहिँ मानसिक रोगको उपचार हुन्छ। नेपाल सरकारले गर्न त कोसिस गरिरहेको छ, तर एकदम स्लो भएको छ। भने मनोपरामर्शकर्ता, मनोविद, चिकित्सा मनोविद कहाँ छन् भन्ने नेपाल सरकारको कुनै पोर्टफोलियोमा छैन। हुन त अहिले स्वास्थ्य मन्त्रालयले दरबन्दी क्रिएट गर्दैछ, यो कोभिडले गर्दा धेरै उहाँहरूले देख्नुभयो होइन। त्यो खालको सेवा दिने निकाय र सेवा प्रदायकलाई चाहिँ विकास गरिदिनु पऱ्यो, ताकि मान्छेले अलिकति हुँदा नि छिमेकीले कहाँ जाने, ऊ त्यहाँ गएर कुरा गर नि, त्यहाँ उपचार हुन्छ भनेर एउटा आइडिया देखाउन सक्छ नि। अहिले त यो भूत लाग्यो कि प्रेत लाग्यो कि जा उता गएर त्यहाँ पनि पैसा खर्च गऱ्यो, त्यसले अर्को तनाव हुन्छ हेर्नु। त्यसैले गर्दाखेरि सेवा चाहिँ हामीले विस्तार गर्नु पऱ्यो। र यो उपचार हुने समस्या हो, निको हुने समस्या हो, सँगसँगै यसलाई रोकथाम गर्न सकिन्छ। मान्छेको के पनि गलत बुझाइ छ भने विश्वप्रकाश सर, सुसाइडलाई रोकथाम गर्न सकिँदैन, सुसाइड एटेम्प्ट गर्ने मान्छेले बचाउन सकिँदैन, कुनै न कुनै बेला उसले गर्छ भन्ने पनि गलत विश्वास हो। त्यो गलत विश्वास हो। उसलाई बचाउन सकिन्छ, उसलाई उसको डिप्रेसनको राम्रो उपचार गर्न सकिन्छ, उसको मन र भावनालाई नियन्त्रण गर्न सक्ने, बलियो बनाउन सक्ने तरिकाहरू सिकाउन सकिन्छ, र जीवनलाई फरक बनाएर जान सक्ने विभिन्न उपायहरू सिकाउन सकिन्छ। त्यसले गर्दा त्यो व्यक्तिले एउटा औषधिको उपचार पनि गर्छ, अर्को मनोपरामर्शदेखि जीवनलाई हेर्ने दृष्टिकोण फरक पाउँछ र ऊ बाँच्छ। बाँचेर धेरै राम्रो गरे पनि थुप्रै उदाहरण छन्। त्यसैले सुसाइड रोक्न सकिन्छ, उपचार गर्न सकिन्छ। मित्रहरू, कार्यक्रम ऐनाको आजको एपिसोडको उद्देश्य आत्महत्यालाई रोकौँ, जीवनमा सङ्घर्ष गरौँ भनेर प्रेरित गरौँ, छलफल गरौँ भन्ने हो। तर हाम्रो समाजमा कैयौँ आत्महत्याका लागि दुरुत्सान गरिएका घटनाहरू पनि भएका छन्। आत्महत्याका लागि कसैलाई दुरुत्सान गर्ने सन्दर्भमा कानुन के भन्छ, कारबाहीको प्रक्रिया के छ, यस्तो घटना कसरी हुने गरेका छन्, प्रहरी प्रवक्ताज्यूबाट सुनौँ। मुलुकी ऐन 2020 हुँदाखेरि दुरुत्सानको कुरा थिएन। जब मुलुकी अपराध संहिता 2074 आयो, त्यसपछि दुरुत्सानको कुरा आयो। यो दुरुत्सान, यो कानुनमा भएको व्यवस्था के छ त भनेर त्यसलाई चेतना फैलाउने हिसाबले पनि सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसलाई 1, 2, 3 यो छ भनेर सजिलोसँग बुझ्ने त्यसमा के छ भने दुरुत्सान गरे बापत कुनै पनि व्यक्तिलाई आत्महत्या गर्न दुरुत्सान गर्ने अथवा त्यो किसिमको वातावरण सिर्जना गरे बापत कानुनले 5 वर्षसम्म कैद र 50,000 जरिमाना गरेको छ। र त्यही ऐन अन्तर्गत हामीले चाहिँ दण्डात्मक सजाय अन्तर्गत यो आर्थिक वर्षमा 104 वटा मुद्दा दर्ता गरेर 146 जनालाई उप चाहिँ दुरुत्सानमा मुद्दा चलिसकेको अवस्था छ। भने अब दुरुत्सान त आत्महत्या गरिसकेको अवस्थामा भयो, तर दुरुत्सान उद्योग गर्न अथवा यो आत्महत्याको प्रयास गर्न चाहिँ त्यो वातावरण सिर्जना गर्ने अवस्थामा त फेरि कानुनले त्यो बोल्दैन। नबोलेको अवस्थामा पनि अहिले मुलुकी अपराध संहिताको चाहिँ अभद्र व्यवहार अन्तर्गत पनि मान्छेलाई यो चाहिँ दण्डनीय हो है, कसुरदार मतलब जसले त्यो वातावरण सिर्जना गर्यो यसलाई केही सजाय दिनुपर्छ भन्ने हिसाबले त्यो पनि हामी गरिरहेको अवस्था। दुरुत्सानको फरक भयो, अभद्र व्यवहारवाला कुरा, अभद्र व्यवहारवालाको कुरा जस्तै मान्छे मरिसकेन, विभिन्न परिबन्धले विभिन्न कारणले मान्छे बच्यो, एटेम्प गरेको थियो तर बचाइयो, त्यो सराउन्डिङले विभिन्न तरिकाले त्यो बच्यो। त्यो अवस्थामा पनि त्यो वातावरण सिर्जना गर्नेहरूलाई काउन्सिलिङ गर्नेदेखि लिएर त्यो अवस्था सिर्जना गर्नलाई फेरि अभद्र व्यवहारमा पनि मुद्दा चलाउने गरेको अवस्था चाहिँ छ। र अर्को कुरा एउटा म के भन्न चाहन्छु भने अहिले प्रविधिको विकास भइसकेको अवस्थामा अरू कुना कन्दरा र एकदम ग्रासरुट लेभलसम्म चौकीहरूले त्यो सम्बोधन गरेको अवस्था छ। सुरुदेखि नै अब मुख्यतः पुलिसले सम्बोधन गर्ने पार्ट भनेको घरेलु हिंसाका कुराहरू र सामाजिक विभेदका कुराहरू, त्यसमा चाहिँ प्रहरीले सम्बोधन गर्न सक्छ। र अरू पाटाहरू सामाजिक परामर्शका कुरा अनि लगायत आर्थिक पाटो सम्बोधन गर्ने कुरा प्रहरी भित्रको कुरो भन्दा पनि समन्वय गरेर गर्ने कुराहरू भाइ
साइबर ब्युरोले अहिले प्रविधिको विकास भइसकेको अवस्थामा टिनेज करिब किशोर अवस्थाका व्यक्तिहरूले म आत्महत्या गर्दैछु भनेर सामाजिक सञ्जालमा पोस्ट गरेको अवस्थामा तत्काल त्यो सूचनालाई च्यानलाइज गरेर त्यसलाई करिब यो वर्ष हामीले 21वटा केस बचाएर त्यो सम्बन्धितलाई चाहिँ नर्मल लाइफमा ल्याएको अवस्था छ। र यसैको साथसाथै अब केन्द्रदेखि स्थानीय स्तरसम्म सरले भन्नुभयो सामाजिक परामर्श केन्द्र प्रत्येक स्थानीय तहमा इस्टाब्लिस गर्ने भन्ने छ। तर त्यो अवस्था त्यो संरचना नबनिसकेको अवस्थामा प्रहरीले आवश्यक परेको पीडितलाई कसरी हुन्छ उसलाई चाहिँ सामाजिक परामर्शसँग सेवा प्रदान गर्ने हकमा समन्वय गर्ने काम पनि ठाउँ ठाउँमा गरिरहेको अवस्था छ। र यी सबै कुराहरूमा मैले भन्नु पर्दाखेरि कानुन चाहिँ यो नियन्त्रण र न्यूनीकरण गर्ने हकमा एउटा सचेतनाको पाठ एउटा भयो भने दण्डका पाठ यी भए। तर समग्र रूपमा यो कुरालाई सम्बोधन गर्ने हकमा यसलाई चाहिँ अलिकति ड्रास्टिक न्यूनीकरण गर्ने हकमा हामीले एकीकृत प्रयास जरुरी छ। त्यो हकमा पोलिसीगत रूपमा पनि एउटा त्यो किसिमको कमिटमेन्ट आउनु पर्यो र त्यसलाई कार्यान्वयन गर्ने हकमा पनि त्यो किसिमको संरचना बनेर जानु। प्रहरी कार्यालय 2077 पहिलोचोटि यही अलार्मिङ अवस्थालाई न्यूनीकरण गर्ने हकमा एउटा चाहिँ विस्तृत आत्महत्या सम्बन्धी विस्तृत शोध अनुसन्धान गरेर त्यसबाट प्राप्त फान्डिङलाई कार्यान्वयन गर्ने हकमा हामीले काम सुरु गरिसकेका छौँ। र प्रहरीले मात्रै किनकि देखिँदाखेरि प्रहरीले सम्बोधन गर्ने भन्ने जस्तो कुरा आउँछ। तर यो काम कलेक्टिभ सबै सरकारी निकाय सामाजिक संस्थाले सबै सरकारवाला निकायको सामूहिक प्रयास र एकीकृत प्रयासले मात्रै सम्बोधन हुन सक्छ। यहाँनिर चाहिँ सोधिहालौँ, तपाईँहरूले अपराध अनुसन्धानको सन्दर्भमा अनुसन्धान गरिरहनु भएको हुन्छ, दुरुत्साहनको मुद्दामा पनि प्रभावकारी मुभ गरिरहनु भएको छ। तर हामी चाहिरहेका छौँ के भन्दाखेरि पनि सामुदायिक प्रहरी पनि छ नेपाल प्रहरीसँग। स्थानीय तहमा सचेतनाको कुरामा कतिको सफलता प्राप्त भएको छ, कसरी थप मोबिलाइज गराउने सोचिरहनु भएको छ? अहिले हामीले नयाँ टर्मिनोलोजी समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर लगेका छौँ। यसलाई नेपाल सरकारले नै ओन गरिसकेको अवस्था छ र यसको संरचना 753वटै स्थानीय तहमा बनिसकेको अवस्था छ, वडासम्म बनिसकेको अवस्था छ। अब यही संरचनालाई चाहिँ परिचालन गरेर एकीकृत रूपमा परिचालन गरेर चाहिँ यो आत्महत्या सम्बन्धी सचेतनाका कुरा, कानुनको सचेतनाका कुरा लाई एउटा समुदाय स्तरसम्म परिवार स्तरसम्म लाने हकमा नेपाल प्रहरीले काम गरेकै छ। आत्महत्या मात्रै होइन कि अरू सामाजिक किसिमका अपराध र अरू अन्य अपराधको बारेमा पनि यो कुराहरू लगेका छ। र हाम्रो फोकस भनेको मैले खालि आत्महत्या सम्बन्धी सचेतनाका कार्यक्रम यो आर्थिक वर्षमा 452वटा हामीले सम्पन्न गऱ्यौँ र अब यो यसले त पाइरहेछ र पाइपलाइन तपाईँहरूसँग आइपुगेको विवरणहरू, तपाईँहरूको विश्लेषणहरूमा आत्महत्या गर्ने मानिसहरूको पृष्ठभूमिमा जाउँ न थोरै। कस्तो कस्तो पृष्ठभूमि बढी देखिएको छ? आर्थिक, सामाजिक, लैङ्गिक, उमेर समूह, जातीय कारण यो या त्यो के कस्तो कस्तो विवरण? धन्यवाद। अब मैले अहिले भर्खरै एउटा अध्ययन सकेका थिएँ होइन, त्यसमा चाहिँ लैङ्गिक हिंसा महसुस गरेको व्यक्तिहरूमा डिप्रेसन पनि बढी हुने, सुसाइड रिस्क पनि एकदम बढी हुने भन्ने थियो। भर्खरै हामीले 5वटा जिल्लाको लैङ्गिक हिंसा पीडित जो चाहिँ सुरक्षित आवास गृह अथवा प्रहरीको महिला सेलमा आएका व्यक्तिहरूसँग गर्दाखेरि अनुसन्धान गरेकोमा चाहिँ उनीहरूमा चाहिँ 88% डिप्रेसन देखिन्छ हेर्नुहोस् होइन। अनि 56% यो उनीहरूले गएको 1 हप्ता भनेको यो 1 हप्तामा म मर्नै पर्छ, मैले जसरी नै मर्नै पर्छ मात्रै सोच चाहिँ पटक पटक आएको देखिन्छ कि भनेको त्यो चाहिँ किन भन्दा उहाँहरूले निरन्तर भोग्नु परेको हिंसा अनि हिंसाले गर्दाखेरि मान्छेको जुन तनाव सहने संयन्त्र कमजोर हुन्छ, आफ्नो एउटा सबै व्यक्तिको समाजमा एउटा प्रतिष्ठा हुन्छ, इज्जत हुन्छ, त्यो सबै कुरा केही रहेन भन्ने हुन्छ एकातिर भने सहयोग गर्ने सञ्जाल पनि लैङ्गिक हिंसा पीडितको लागि उनीहरूको मैत्री सञ्जाल पनि छैन। सबैले विभेद त्यहाँनिर चाहिँ लान्छना बढी लगाइने र पीडितहरू अधिकांश महिला नै हुने कारणले गर्दाखेरि त्यो एउटा ठुलो चङ्कमा चाहिँ यो सुसाइडको रिस्क छ। अब तथ्याङ्क चाहिँ के देखाउँछ भने 19 देखि हाम्रो 49 वर्षको उमेरमा चाहिँ सबभन्दा बढी सुसाइड भएको उहाँहरूले ल्याएको तथ्याङ्क पनि त्यही देखिन्छ हेर्नुहोस् होइन। 19 देखि 30 एउटा क्याटेगोरी छ अनि 31 देखि 49 छ। त्यो दुईवटा क्याटेगोरीले झन्डै 80% भेट्छ के भनेको त्यो चाहिँ यस्तो एज हो कि जतिखेर जीवन बनाउँछु जीवन बन्छु भन्ने एज 19 देखि 49 होइन। एउटा यो दुईवटा पिक राखेको थियो, एउटा 19 देखि 30
अर्को चाहिँ 31 देखि 50 र 49 राखेको छ उमेर समूहको कुरा। उमेर आर्थिक कुराको कतिको तपाईँ आर्थिक त सबभन्दा हामीले हेर्दाखेरि अहिले यहाँहरूले जुन हामीले अघि हेऱ्यौँ नि एउटा केस स्टोरी र अधिकांश हेरेकोमा गरिबी एउटा कुरा प्रमुख भएर आएछ। अनि सामाजिक लान्छना त्यहाँ सपोर्ट सिस्टम एकदम कमजोर भएको छ कि अब समाजका मान्छेहरूले नि यो यस्तो उस्तो मात्रै भन्ने, तर यसलाई गाह्रो छ सपोर्ट गर्नुपर्छ भनेर त्यहाँ कुनै पनि निकायले गम्भीरताका साथ लागेको देखिँदैन। एउटा समयमा सुरुमा सबै लागे जस्तो हुन्छ, पछाडि सबैले छोडिदिन्छन्, अनि त्यो परिवारले धान्नै सक्दैन। हेर्नुहोस्, गरिबीको कुरा पनि उठाउनु भयो, त्यसको ठुलो फ्याक्टरको रूपमा नेपाली फिल्मका एकजना प्रसिद्ध निर्देशक जोसँग गाडी थियो, साधन थियो, सम्पत्ति थियो, प्रतिष्ठा थियो, सबै कुरा थियो, तर नेपाली फिल्मका एक प्रसिद्ध निर्देशकले केही वर्ष अगाडि आत्महत्या गर्नुभयो। सबै कुरा थियो, त्यो मनोवैज्ञानिक कुरो के होला त्यहाँनिर? केही समय अगाडि इन्डियामा पनि एकजना एकदम फेमस एक्टरले गर्नुभएको छ। दुईवटा कारण धेरै प्रमुख छ। एउटा चाहिँ डिप्रेसन त्यहाँ पक्कै छ। अब सम्पत्ति हुँदैमा डिप्रेसन हुँदैन भन्ने होइन। हेर्नुहोस्, अब डिप्रेसनको एउटा चाहिँ व्यक्ति आफैले पनि मलाई डिप्रेसन छ, मैले उपचार गरेर यसलाई निको पार्छु भन्ने भन्दा नि यस्तै हो भन्दै त्यसलाई त्यो पीडा हुँदाखेरि रक्सी खाएर त्यसलाई दबाउन खोज्ने अथवा यताउति गरेर दबाउन खोज्ने, काममा व्यस्त भएर दबाउन खोज्ने, सकुन्जेल नसकेपछि अति पीडा हुन्छ अनि कुनै मोमेन्टमा उनीहरूले सुसाइड गर्ने रिस्क हुन्छ। अर्को चाहिँ जस्तो अब अल्कोहल या ड्रगले आफैले पनि सुसाइडको थटलाई सोचाइलाई बढाइदिन्छ कि त्यो एउटा पोइन्टमा चाहिँ, किनभने उसले आफ्नो जीवनको सफलता देख्दैन, धेरै बिग्रिएको, म खत्तम भएँ, सबैले मलाई जड्या अथवा यस्तो भन्छन् भन्ने त्यो उसको नकारात्मक जुन नाम छ, उपनाम छ, त्यो मात्र लिन्छ र मेरो केही बाँकी छैन, म बाँच्नु जरुरी छैन, म बाँचिराख्दा बरु सबैलाई चाहिँ बेइज्जत हुने भयो भन्ने खालको निर्णयले उसले कुनै टाइममा सुसाइड गर्न थालेको देखिन्छ। र कतिले नसा लिएरै सुसाइड गरे पनि हुन्छ। हेर्नुहोस् होइन, त्यसैले सुसाइड जसले नै गर्न सक्छ। बढी जोखिममा को पर्छ भनेर हेर्ने हो भने एउटा चाहिँ उमेरगत, हामी कहाँ किशोर किशोरी उमेर पनि बढी भल्नरेबल एज हो है भनेर बुझ्नु पऱ्यो, किनभने त्यो उमेरमा धेरै नै कुरा परिवर्तन भइरहेको हुन्छ अनि कुनै पनि कुरा चाहिँ स्थायित्व हुँदैन। त्यहाँनिर तनाव सहने क्षमता कम हुन्छ, त्यहाँनिर क्यारियर बनिया हुँदैन, त्यहाँनिर प्यारेन्टको डिमान्ड धेरै हुन्छ, एकाडेमिक इन्स्टिच्युटको डिमान्ड धेरै हुन्छ, अघि नै यहाँले गर्छ भनिसक्नु भएको छ। ती सबै कुराको प्रेसर सहन सक्ने चाहिँ त्यो किशोर किशोर त्यति बलियो हुँदैन यदि परिवार सबैले सपोर्ट गर्ने संयन्त्र छैन भने। सबैतिर उसलाई एकदमै गाह्रो स्थिति छ भने उसले सुसाइड गर्ने चान्स बढी हुन्छ। अब त्यस पछाडि प्रडक्ट जब क्यारियरको फेजमा जान्छ, अघि 19 देखि 30 भन्यो नि, त्यतिखेर उसले सोचे जस्तो काम भएन, सोचे जस्तो पढाइ भएन, सोचे जस्तो अब सपोर्ट भएन भने फेरि डिप्रेसनमा जाने चान्स अनि फेरि सुसाइड गर्न सक्ने चान्स। घटना परिस्थितिले कहिलेकाहीँ नसोचेको आक्षेपहरू लान्छनाहरू आउँछ, त्यसलाई पनि सहन नसकेको कारणले र आफ्नो सपना ठुलो अनि क्षमता एकदम कम हुँदै गइसकेपछि निराशा छिटो आएर भएको देखिन्छ होइन। अब कतिपय बेला मान्छेको एक्साइटमेन्टले पनि सहन नसकेर पनि सुसाइड गर्न सक्छन्। त्यसैले कस्तो भने उसको व्यवहार र मनोविज्ञान पहिल्यैदेखि छटपटी छ, ऊ स्थायित्व छैन, छिटै रिसाउँछ, छिटै दुःखी हुन्छ अनि स्थिर भएर लामो समय आफूलाई राख्न सक्दैन भने त्यो मान्छेलाई परिवारले सबैले बेलैमा नै उसलाई सुरुमा गरे काउन्सिलिङबाट होला, नभएपछि औषधि र काउन्सिलिङ होला, त्यसरी उसलाई स्थायित्वमा ल्यायो भने राम्रो हुन्थ्यो। एउटा खालको पर्सनालिटी व्यक्तित्व हुन्छ जसलाई बोर्डर लाइन पर्सनालिटी भन्छ, त्यो मान्छे स्टेबल एकछिन हुन्छ, एकछिनमा फेरि तपाईँको उसको मुड चेन्ज भइरहन्छ। हेर्नुहोस्, अनि उसले सजिलै भने जस्तो नि गर्न सक्दैन, सजिलै साथी बनाउनु पनि सक्दैन, धेरै ठाउँमा चाहिँ ऊ यो राम्रो छ नि, यो यस्तै हो भन्ने खालको हुन्छ अनि कुनै बेला त्यही मान्छे रिस्क गरेर सुसाइड गर्छ। बाहिर चाहिँ हामी कहाँ यो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भनेर त्यसरी हामीले धेरै गरेका छैनौँ निदान, तर त्यो खालको समस्या पनि हामी कहाँ बढ्दै आछ र सँगसँगै त्यसलाई बढाउनु फेरि पारिवारिक कारण, आर्थिक कारण, सामाजिक कारण नै हो र व्यक्तिको मनोविज्ञान त पक्कै हो, तर त्यो मनोविज्ञानलाई मलजल गर्ने चिज नभइकन तपाईँले मेरो बाउले सुसाइड गरेको थियो भन्ने जिन म कहाँ भए पनि त्यो जिनलाई मलजल गर्ने चिज चाहिँ मेरो घर, मेरो समाज, मैले भोग्ने दैनिक जीवनमै हुनु पऱ्यो कि, नभए त्यसलाई स्टिमुलेट नगरेसम्म हाम्रै साथीभाइहरू पाउँछौँ कि सँगैका साथीभाइ, पढिरहेका साथीभाइ, काममा सँगै रहेका साथीभाइ, गाउँठाउँका मेलापातमा भन्दै गर्दा भनिरहेको हुन्छन् कि मर्दिन्छु भनेर। अब त्यो बेला ठ्याक्कै चाहिँ गर्नुपर्ने साथीको लागि के होला? त्यतिखेर सामान्य कुरा हो त, मर्छु कसैले त्यतिकै भनिदिने कुरो सामान्य कुरो त पक्कै होइन। त्यतिखेर त्यो कुरोलाई गम्भीर रूपमा लिनु पर्यो र साथीले किन यस्तो भनिराखेको छ, के गाह्रो भएको छ भनेर 10 मिनट मात्रै पनि जसले सुनेको छ उसले समय दिएर सुनिदियो भने के भयो त, गाह्रो भयो मसँग बस, म तँसँग कुरा गर्छु, बरु यस्तो हुँदाखेरि यसो गर्नुपर्छ, यहाँ सहयोग लिन जानुपर्छ भनेर कम्तीमा त्यति मात्र भनिदियो भने नि त्यो
कस्तो पनि नेपालीमा एउटा उखान छ नि, रात रहे अग्राख पलाउँछ भनेर चाहिँ सुसाइड गर्ने मोमेन्ट पिकअप गरेर तपाईँले 2 मिनट अल्झाइ दिनुभयो भने त्यो मोमेन्ट चाहिँ बाँच्यो कि अर्को मोमेन्ट नआउनलाई बाँकी अरू धेरै प्रक्रियाहरू सपोर्ट गर्ने छन् होइन। हामी सबैले बुझेर चाहिँ सुसाइड थट्स आउँदाखेरि त्यो थट्सबारे कुरा गरौँ। यहाँ अझ धेरै अर्को गलत अब कुरो पनि के छ भने सुसाइडबारे कुरा गर्नु हुँदैन, कुरा गरेपछि झन् मान्छेले सुसाइड गर्छ भन्ने पनि गलत सोचाइ छ, त्यो गलत हो। सुसाइडको बारे कुरा गरिदिनुपर्छ। कसैले जिन्दगी बेकार छ यार, के बाँच्ने यस्तो जिन्दगी भन्छ भने किन उसलाई त्यस्तो लाग्यो, उसको भोगाइ के हो, त्यसबारे अलिकति सुनिदियो भने नि उसले बाँच्ने उपाय भेट्टाउँछ। यहाँ दुवैजनालाई महत्त्वपूर्ण विचारका लागि म धन्यवाद दिन्छु। जीवनमा आउने अनेक उतार चढावले मान्छेलाई कहिले उत्साहको शिखरमा त कहिले निराशाको पातालमा पुर्याउँछ। आफ्ना वरपर कोही निराशाको कुरा गर्दैछन् भने यो त यस्तै हो भनेर व्यवस्था नगरौँ। हाम्रो व्यवस्थाले पनि कसैको जीवन समाप्ति हुँदै गरेको हामीले हेर्नुपर्ने अवस्था आउन सक्छ अनि हामीले सतर्कतापूर्वक ध्यान दियौँ भने एउटा जीवन जोगाउने कर्ममा हामी सामेल हुन सक्छौँ। हामी आउनेछौँ केही बेरको विश्राम पछाडि। अहिलेलाई छोटो विश्राम। यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई। कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्दछु। अब म यहाँहरूलाई एकजना व्यक्तित्वसँग भेट गराउँदैछु जसका लागि कुनै बेला आफ्नै जीवन बोझ थियो। आफैले आत्महत्याको प्रयास गरेको मान्छे आज अरूलाई जीवन बोध गराउन लागि पर्नु भएको छ। आउनुहोस्, मनोसामाजिक वा मानसिक अपाङ्गताको क्षेत्रमा कार्य गर्ने संस्था कोशिश नेपालका संस्थापक मातृका देवकोटालाई कार्यक्रममा स्वागत गरौँ। मातृकाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। कुनै बेला चाहिँ आत्महत्या गर्ने कोसिस गर्नुभयो, अहिले त्यो कोसिस गर्नेहरूलाई त्यस्तो कोसिस नगर भनेर कोशिश नेपाल चलाउँदै हुनुहुन्छ होइन? त्यो के रहेछ भने आत्महत्या प्रयास भनौँ त्यति बेलाको व्यवस्था थियो। मेरो ठाउँमा अरू व्यक्ति भएको भए पनि त्यही गर्थ्यो होला। आत्महत्या चाहिँ व्यक्तिको कमजोरी भन्दा नि परिस्थितिले निम्त्याएको एउटा सिचुएसन हो। त्यो परिस्थिति कस्तो थियो जसले तपाईँलाई आत्महत्या गरौँ बनायो त्यस बेला? जस्तो मेरो उमेरको 19 वर्षको उमेरबाट एक किसिमको डिप्रेसनको समस्या भएर म 8 वर्ष घरमा बसेँ र त्यसपछि जब मेरो उपचार हुन थाल्यो 8 वर्षपछि करिब 27 वर्षको उमेरमा र 2 हप्ता जति मेडिकेसन भएपछि अनि सबैतिरबाट अब त डिजिज हो, यो त औषधि खाएर निको भयो र अनि त्यति बेला मलाई चाहिँ पढाउन भनेर टिचरको लागि भनेर घरमै लिन आउनुभयो कोही पोखराबाट र अनि परिवारमा 19 वर्षको उमेरबाट त्यो गरिबीको दुश्चक्र, परिवारको कान्छो छोरा बुवा आमासँग अनि त्यति बेला मैले चाहिँ नो भन्न सकिनँ, किनभने मैले 8-10 वर्षसम्म कलम कापी नै चलाएको थिइनँ। एकैचोटि गएर पढाउनै काम जहाँ जान पर्ने एउटा बाध्यता गरिबीले गर्दा र म त्यहाँ गएर पढाउन ट्राई गरेँ। 2-3 दिन ट्राई गरेँ, तर अब म कन्क्लुजनमा के आएँ भने अब म यो पढाउन सक्दिनँ भनौँ न, किनभने धेरै वर्षसम्म कलम कापी चलाएको छैन। त्यसपछि मलाई के भयो भने अब घरमा गएर अब भनौँ न बुवा आमाको गरिबीपना र यो उमेरमा चाहिँ आफैलाई खुवाउन लाउन पनि अरूसँग डिपेन्डेन्ट भने यो मरिमरि कहिलेसम्म बाँच्ने, मर्ने त एक दिन नै हो। अनि मलाई त्यति बेला के आयो भने अब आफैलाई त मर, कम्तीमा त मरिस् भने तेरो बाबुआमालाई चाहिँ तँलाई कपडा लगाउनलाई खाना दिनलाई चिन्ता हुँदैन र उनीहरूले पनि एउटा सुरु गर्छन् भनेर त्यसपछि मैले आत्महत्याको प्रयास गरेँ र अनि मैले 72 घन्टा पछाडि म हस्पिटलमा एउटा बेडमा लामो निन्द्रा पछाडि बिउजिएँ। अहिले तपाईँले चाहिँ त्यो क्षणलाई फर्केर जाँदै गर्दा सम्झिँदै गर्दा तपाईँले त्यस बेला भोगे जस्तै अरूले पनि त भोगिरहनु भएको छ नि अहिले, तिनलाई के भन्नुहुन्छ? यो चाहिँ मेरो अनुभवमा र विश्वव्यापी रूपमा पनि धेरै ठाउँमा गएर हेर्दा त्यो व्यक्तिमा होइन कि समस्या भनेको समाजमा छ, अवरोध छ।
ताकि त्यो भल्नरेबल भएर आत्महत्या गर्ने प्रयास गर्नुभन्दा अगाडि पनि म कसैसँग मेरो कुरा बताउन चाहन्छु भनेर भन्यो भने चाहिँ मान्छेले सुन्न तयारै छैनन्। तपाईँले बताउन खोज्नुभयो, सुन्न कोही तयार भएन। ताकि मैले त्यति बेला म भनौँ न त्यो क्राइसिसबाट म त्यहाँबाट चाहिँ दौडिँदै गएर भनौँ न बुवा आमासँग त्यति बेला त भनौँ न एउटा आशा अब कमाएर ल्याउँछ छोराले भन्ने अथवा त्यहाँ पढाउन नसकेपछि कतै जाने ठाउँ भयो भए मेरो लागि त के भने कहीँ पनि अब गएर त भनौँ न एउटा टाउको लुकाउने ठाउँ अथवा गएर मेरो आवाज चाहिँ मलाई यस्तो भयो भनेर भन्ने ठाउँ त कहीँ पनि छैन। द मोस्ट अनवान्टेड पर्सन। अनि त्यसपछि त्यो चाहिँ एउटा परिस्थितिको बाध्यता थियो। अब चाहिँ त्यस्तै बाध्यतामा परेकाले परिवारमा सुन्दिएनन्, छिमेकमा सुन्दिएनन् भने सुनाउने कल्ला होला र कसरी चाहिँ जीवनको उज्यालो छ मैले त्यो निराशातर्फ जानुहुन्न भनेर निर्णय गर्ने होला। अब यहाँलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने त्यो व्यक्ति त क्राइसिसको बेलामा हुन्छ, त्यो व्यक्ति भन्दा नि अवरोध छ नि हाम्रो समाजमा पूर्वाग्रही भनौँ न समस्या पर्यो र हजुर कतै बताउन जानुभयो भने हजुर कुरा सुन्ने होइन कि हजुरलाई चाहिँ बलियो हुनुपर्छ यस्तो यस्तो भन्ने हाम्रो ब्यारियर छ नि समाजमा। त्यो व्यक्तिलाई चेन्ज गर्न भन्दा नि हाम्रो समाजमा भएको ब्यारियर पूर्वाग्रह हाम्रोमा पनि एउटा कन्फिडेन्सियलिटीको वातावरण पूर्वाग्रह नभइकन अड्कलेर होइन कि त्यो पीडामा परेको व्यक्तिको चाहिँ 100% सुनेर त्यसलाई गोपनीयता राख्ने र हामीले परामर्शदाताहरू र अरू चाहिँ जसले गोपनीयता नराखिकन कसैले गोपनीयता नराखेको कारणले आत्महत्या गर्छ भने त्यो गोपनीयताको सम्बन्धी कानुन बन्न पर्यो ताकि र सुन्ने वातावरण सिर्जना गर्नु पर्यो ताकि म जस्ता पीडामा भएको व्यक्तिले त्यति बेला मैले केही पनि विकल्प नभएर त्यो रोजेँ। तर अबको मैले खोजेको समाज मैले अभियन्ताको रूपमा यो क्षेत्रमा गिभिङ ब्याक समुदायमा भने अब त्यो व्यक्तिहरू त एउटा कन्डिसनमा हुन्छन् तर हाम्रो वरिपरि परिवार छिमेकी इष्टमित्र नातेदारले चाहिँ त्यो पीडामा हुँदाखेरि चाहिँ पूर्वाग्रह नराखिकन सुन्न पर्यो हामीले। र अहिले के भने अहिले पनि जस्तो परामर्शदाताहरू पनि भनौँ न कानुनी रूपमा चाहिँ मैले गएर कसैलाई सबै कुरा मैले बताएँ त्यो कुरा चाहिँ उहाँले गोपनीयता भङ्ग गर्नुभयो भने हाम्रो देशको कानुनले त त्यो भनौँ न इथिकली मात्रै नभइकन कानुनी रूपमा नै बाध्यकारी र परामर्शदाताहरू त्यो खालको वातावरण भयो भने भेन्टिलेट गर्न सकिन्छ होला। र एउटा आत्महत्या रोकथामको लागि चाहिँ भन्ने वातावरण बोल्ने वातावरण त कि त्यो व्यक्तिले त खोजिरहेको हुन्छ भन्न ठाउँ खोजिरहेको हुन्छ आफन्त खोजिरहेको हुन्छ फोन गर्न खोजिरहेको हुन्छ तर जोसुकैलाई नि फोन गर्यो भन्यो भने ब्लक होइन चुप लाग बलियो हुनुपर्छ जुन हाम्रो समाजमा दिएको छ नि त्यो अवरोध हटाउन आवश्यकता छ। पत्रिका चाहिँ विभिन्न कारणहरू जे रहन् अन्तिममा मानसिक कुरा हुन्छ जसले मान्छेलाई आत्महत्यामा पुर्याउने हो। त्यसैले तपाईँले भनिदिनुहोस् न मनोसामाजिक परामर्शको सन्दर्भमा नेपालमा हामी कति मानसिक स्वास्थ्यको सवालमा कति गम्भीरतापूर्वक काम गरिरहेका छौँ, कस्तो कामहरू भइरहेको छ? नेपाल सरकारको स्वास्थ्यको रणनीति पास भएर आएको छ र अहिले अझै पनि भनौँ न एउटा आत्महत्या रोकथामको लागि भनौँ न अथवा कुनै पनि मानसिक स्वास्थ्यको सरकारको संरचनामा एकजना साइकोलोजिस्टको दरबन्दी छैन, एकजना काउन्सिलरको दरबन्दी छैन र आत्महत्या रोकथामको लागि जुन अवरोध कलङ्क छ त्यो कलङ्क हटाउने कुरा छैन। हामीले त अहिले सर्वोच्च अदालतमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन मुद्दा हालेर र यो सरकारको एउटा निकायले मात्रै गरेर हुँदैन, यो गरिबीको कुरा छ, पेस्टिसाइड कन्ट्रोलको कुरा जुन कृषि मन्त्रालयको कुराहरू छ, महिला जुन हिंसाका कुराहरू छ, यो सबै एकै ठाउँमा मिलाएर मल्टी सेक्टरल एउटा स्ट्राटेजी बनाएर रिस्पोन्स हुनपर्छ भनेर चाहिँ लबी गरिरहेछौँ वर्षौँदेखि र अहिले सर्वोच्च अदालतमा मुद्दा पनि हालेको छौँ र अहिले आएको रणनीति जुन छ स्वास्थ्य मन्त्रालयबाट पास भएको त्यो पनि त्यसमा पनि ह्युमन रिसोर्सेस चाहिँ जुन परामर्शदाताहरूको अथवा कलङ्कलाई हटाउने खालको त्यो नभएर त्यो खासै फ्रेन्डली छैन र हामी अहिले दिनदिनै अहिले चिच्याइरहेछौँ। हाम्रो सपोर्ट सिस्टम नै छैन। जस्तो मलाई हजुरलाई नै एउटा समस्या होला कुनै आज भनौँ न हजुर एउटा पोलिटिकल फिगर हुनुहुन्छ तर त्यो समस्या चाहिँ डिस्ट्रेस चाहिँ जो पाए उसैलाई त भन्न सकिँदैन, त्यो एउटा डिस्ट्रेसलाई भेन्टिलेट गर्ने ठाउँ कन्फिडेन्सियल लिगल वातावरणहरू हामीले डेभलप गर्नु पर्यो र विश्वभरिमा नै सुन्ने तरिकाबाट नै सुनेर नै आत्महत्या रोकथामको लागि भनौँ न अरू विभिन्न धनी देशहरूमा पनि
जस्तो बेलायत जस्तो देशहरूमा, अमेरिका जस्तो देशमा नि जस्तो त्यहाँ सुन्ने क्लबहरू छन्। कसैलाई पीडा भयो भने पूर्वाग्रह नराखिकन सुन्ने क्लबहरू। हजुर हजुर। जस्तो कस्तो हुन्छ त्यो सुन्ने क्लबहरूमा? जस्तो त्यसमा चाहिँ तालिम प्राप्त भोलिन्टियरहरू हुन्छन् र अनि त्यसपछि त्यसमा चाहिँ उनीहरू 24 घन्टा बसेका हुन्छन् र उनीहरूलाई मेन्टोर गर्ने अर्को सिस्टम हुन्छ ताकि उनीहरूले जजमेन्टल भएर बोल्दैनन्, अर्थी बुद्धि दिन थाल्लान् गरेर अनि त्यहाँ चाहिँ त्यो मान्छेसँग ती मान्छेहरूसँग चाहिँ म यहाँ छु तिमीसँग कुरा गर्न, आत्महत्या गर्न किन बाध्य भयो त कि मलाई भन्छौ, मलाई सुनाऊ न भनेर भनौँ न 1 घन्टा पनि होला 2 घन्टा नि होला कुरा गर्दा गर्दै भनौँ न, ताकि त्यो मान्छेको नाम पनि दिन परेन, फोन नम्बर पनि दिन परेन, कन्फिडेन्सियल भयो। चिन्दै नचिनेको मान्छेसँग सबै आफ्नो डिस्टेन्स बताउँदै 1 घन्टा 1.5 घन्टासम्म बताउँदै त उसको एक किसिमले त भनौँ न त्यो भित्रको डिस्टेन्स त अगाडि बाहिर निस्किसकेको हुन्छ। अहिले स्टुडियोमा उपस्थित विद्यार्थी साथीहरू अनि युट्युब र टेलिभिजनबाट हामीलाई हेरिरहनु भएकाहरूमा पनि पक्कै पनि उहाँले निराशा हुँदै गर्दा कसैले नसुनिदिए पछाडि जीवनलाई अन्त्य गरौँ भनेर त्यो उत्कर्षमा पुगेको जस्तो घडी उहाँले भोगे जस्तै कसैले नभोग्नका लागि समाजले सुन्न जरुरी छ। सँगैमा सुनाउन चाहेकोले मैले सुनाउन पाइरहेको छुइनँ है मेरो पीडा भनेर पनि मनमा गुम्साएर कैयौँले बस्नु भएको छ। यहाँ स्टुडियोमा सहभागी कोही हुनुहुन्छ जसले मैले निराशाको भएको बेला सुनाउन चाहेँ, मेरो परिवारले सुनेन, छिमेकले सुनेन, साथीले सुनेन भन्ने कोही हुनुहुन्छ? नमस्ते सम्पूर्णलाई, मेरो नाम चाहिँ सेमोलिना भण्डारी हो। मेरो लाइफमा यस्तो स्टेज आएको थियो जुन स्टेजमा चाहिँ मलाई एकदमै आफ्नो पेनहरू न मैले अहिले एक्सप्रेस गर्न सक्छु न त एक्सप्लेन नै। मेरो लाइफको 7-8 वर्ष म डिप्रेसनको शिकार भएर बाँच्नु परेको थियो। जब म 12 वर्षको थिएँ मेरो ममको डेथ भयो, त्यसपछि नै मलाई एकदमै प्रब्लमहरू क्रिएट हुन थाल्यो। अनि त्यो स्टेजमा चाहिँ आफ्नो पेनहरू कसैले सुनाउन पनि सक्दिनँ थिएँ। कसैले भन्यो भने उनीहरूले बिलिभ गर्दैन कि उनीहरूले झन् मलाई नराम्रो सोच्ला कि भन्ने एउटा सोच पनि आउँथ्यो। अनि त्यस्तै हुँदै गयो। मेरो 7-8 वर्ष म त्यही डिप्रेसनमै पेसेन्ट भएर नै बस्नु परेको सिचुएसन आएको थियो। त्यसपछि लगभग 2-2.5 वर्ष अगाडि मैले आफैले हस्पिटल गएर चेकअप गरेँ, किनभने त्यो इन्टरभलमा मैले सुसाइड पनि एटेम्प गरेको थिएँ। मेरो ममको डेथ भएपछि 6 मन्थ पछि मैले फर्स्ट सुसाइड एटेम्प गरेको थिएँ। त्यतिखेर मैले 50-60 वटा ट्याब्लेट खाएर म आइसियुमा एडमिट पनि भएको थिएँ। अनि त्यस्तै 2.5 वर्ष अगाडि मैले मेडिसिन र मेडिटेसनहरू पनि गर्न थालेँ। त्यसपछि अलि इम्प्रुभ भएको जस्तो भएको थियो, तर त्यस्तो ग्यापमा फेरि लकडाउन भयो। लकडाउनले मलाई यति इम्प्याक्ट पार्यो कि मलाई इकोनोमिकली इम्प्याक्ट पार्यो। म रुममा यत्तिकै बस्नु परेकोले त्यसले झन् माइन्डमा धेरै थट्सहरू ल्यायो, त्यसले झन् इम्प्याक्ट पार्यो मलाई। त्यतिखेर मैले फेरि सुसाइड एटेम्प गरेँ। तपाईँले सुसाइड एटेम्प्ट गर्नुभएको कति अगाडि हो, कुन महिना? मैले सुसाइड एटेम्प गरेको चाहिँ मेरो ममको डेथ भएको 6 मन्थ पछि एकचोटि गरेको थिएँ र लास्ट टाइम भनेको लकडाउनको बेलामा 1 वर्ष अगाडि गरेको थिएँ। लकडाउनको बेलामा त्यसपछिको तपाईँ आइसियुबाट फर्केर आउनुभयो। अहिले तपाईँको परिवारले, समाजले तपाईँको कुरा सुनेर तपाईँमा एउटा ऊर्जा आइसक्यो जीवनका लागि। अब हजुर भनिदिनुहोस् न। मेरो चाहिँ अहिले चाहिँ पुरै लाइफ नै चेन्ज भएको छ। म अहिले यतिसम्म पोजिटिभ छु कि मैले किन त्यस्तो गर्न खोजेँ, त्यो कन्डिसनमा कसरी पुगेँ म त्यस्तो सोचिरहेको छु। र मलाई कतिजनाले यति मोटिभेट गर्नुभएको छ, यति माया दिनुभएको छ कि म अहिले आएर यति भन्न चाहन्छु, जसले यो कदम उठाउन खोज्नुरहनु भएको छ यति सोच्नु, तपाईँहरूले आफूले चाहेर गर्नुभएको होइन, यो तपाईँको रोगले गराइरहेको छ र तपाईँले यो रोगलाई हराउनुपर्छ र आफूलाई जिताउनुपर्छ। नमस्ते, मेरो नाम सम्झना तामाङ हो। म 2073 सालदेखि मानसिक समस्या भई औषधि खाँदै थियो। त्यसपछि म औषधि छुटेर फेरि उस्तै बेहोसी भएछु। म केही गर्न नसक्ने भएपछि म मर्छु भन्ने लाग्यो। अनि म झुन्डिएर मर्छु भन्ने मात्रै मनमा त्यो लाग्यो, मैले कसैले भनेन। अनि झुन्डिनु खोज्दा मलाई बच्चाहरूको याद आयो। म मऱ्यो भने मेरो बच्चाहरूको बिजोग होला के होला भन्ने मनमा लाग्यो। अनि त्यसपछि त्योदेखि मैले मर्न खोजिनँ। त्योदेखि मैले दुःख नै गर्नु पर्ने हो, काम गरेर खानुपर्छ भनेर आँट लिएर नै बाँचेको छु। धन्यवाद।
पनि आफू आत्महत्या गरेँ भने बच्चाको बिजोग होला भनेर त्यो प्रेमले तानो जिन्दगीसँग उहाँलाई। अर्को साथी आमा गुमाइसके पछाडि त्यो प्रेमले उहाँलाई तानिरहन सकेन। कसैले पनि एक्लोपना अनुभूति गर्दै गर्दा परिवारको कर्तव्य के भन्छ उनलाई सँगै कस्तो भने हाम्रो संरचनामा नै एउटा हाइरार्की, बाउ भनेको चाहिँ एउटा डरलाग्दो पात्र हो, छोराछोरीहरू डराउनु पर्ने, र अनि कति कुरा चाहिँ एउटा बच्चा भनेको चाहिँ केही पनि थाहा छैन भन्ने, त्यो नभइकन एउटा परिवारभित्र पनि प्रजातान्त्रिक बच्चालाई पनि एउटा एडल्टको रूपमा हामीले कसरी हेर्ने, र हाम्रो यो जानी परिवारले गरेको होइन, तर हाम्रोमा चाहिँ एकअर्काको कुरा सुन्ने र भनौँ न फरक कुरालाई पनि अहिले कुरा आइरहेको थियो। बालिकामा पनि दुईवटा छोराछोरी छ भने एउटै हुनुपर्छ भन्ने चाहिँ तुलना नगर्ने, र हाम्रो यो एटिट्युसनल चेन्ज चाहिँ जबसम्म भनौँ न यो चाहेर होइन, यो चाहिँ शताब्दीदेखि नै चाहिँ, जस्तो कि म सानो बच्चा हुँदाखेरि अब भनौँ न जस्तो डराउनु पऱ्यो भने बौलाई चाहिँ चुप लागेर बस्दै बौला चाहिँ त्यो समाजको उपजबाट यो पुस्ताबाट सरेर आयो। र अहिले नेपालकै युनिसेफको रिपोर्ट अनुसार 1 देखि 14 वर्षका बालबालिकाहरू चाहिँ 82% बालबालिकाहरू चाहिँ परिवारका सदस्यबाटै मानसिक र शारीरिक हिंसा भोगिरहेका छन्। र यही हामीले चाहिँ के भने हाम्रो यो गलत अवधारणा चाहिँ हामीले डिजिज मानसिक रोग होइन कि मानसिक सुस्वास्थ्य, जसरी शारीरिक रूपमा आमाको गर्भावस्थामा हुँदादेखि नै चाहिँ आमाको मानसिक शारीरिक सुस्वास्थ्य, त्यस्तै हुर्काउने वातावरण एउटा बच्चालाई नर्सरीमा चाहिँ एउटा जङ्गलको काँडा आफै तिखारिएर आउँछ भने जस्तै एउटा वातावरण दिने कुरा, र अबको नयाँ पुस्तामा र अबको जेनेरेसनमा इट इज ओके टु हेभ मेन्टल डिस्ट्रेस, इट इज। र मलाई आज मनमा नरमाइलो लागेछ भन्न पनि इट इज ओके। मलाई आज एकदमै केही कुराले खुसी बनाएर मलाई म्यानिक भएको छु भन्न पनि ओके। तर हाम्रो समाजले ती कुराहरू सुन्नै चाहँदैन। तर अबको जेनेरेसनले हामीले चाहिँ अब जस्तो यहाँ युथहरू हुनुहुन्छ, तपाईँहरूको जेनेरेसनमा अब तपाईँहरूको बालबालिकाको अवस्थादेखि चाहिँ यो कलङ्कलाई चाहिँ मेटाएर र हामीले बालबालिकालाई हेर्ने दृष्टिकोण अहिले पनि भनौँ न हाम्रै जेनेरेसनकाले पनि बाबुले पनि समय बिताएको बालबच्चासँग आमाले साथसाथै परिवर्तन हुँदैछ। तर अझ तपाईँहरूको हातमा छ अब परिवर्तन छिटो गर्न चाहिँ। मातृकाजी, कार्यक्रममा सहभागिता र महत्त्वपूर्ण विचारका लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले निराशाले, असफलताले, गरिबीले, कुलतले आत्महत्याको बाटो रोजेका मान्छेहरूको कथा हेऱ्यौँ। सँगैमा आफूलाई त्यो बाटोबाट फर्काएर जीवनको नयाँ सङ्घर्ष गरिरहेकाहरूको पनि कुरा सुन्यौँ। यी सबै कुरा सुन्दै गर्दा जीवनका अनेक आयामहरू देख्यौँ, अनेक तस्बिरहरू देख्यौँ। जीवनका अनेक अप्ठ्याराका बावजुद पनि मान्छेको स्वभाव बाँच्न चाहने खालको हुन्छ। मान्छे सधैँ बाँच्ने उपाय खोजिरहेका हुन्छन्। मृत्युलाई धकेल्दै जीवनलाई अघि बढाउने यत्न मान्छे गरिरहन्छ। जतिसुकै जटिल रोग लागे पनि मान्छे हार्न चाहँदैन, रोगसँग जुधेर बाँच्न चाहन्छ, समस्यासँग लड्छ। एक दिन मरिन्छ भन्ने सत्यबोध गर्दै मृत्युलाई बिर्सेर मान्छे जीवनमा हाँस्न र रमाउन चाहन्छ, केही गर्न चाहन्छ। मान्छेलाई आफ्नो जीवनप्रति त्यति धेरै प्रेम छ, लोभ छ। यो जीवन फेरि पाइने नपाइने कसैलाई पनि थाहा छैन। लडेर नजितिने कुन युद्ध होला यो धरतीमा, प्रयत्न गरे नपाइने कुन सफलता होला, देखे पुरा नहुने कुन सपना होला। तर यो सबै कुरा त्यतिखेर हुन्छ जब हामी जिन्दगी जिन्दाबाद भनेर भन्छौँ। कलाकार झुमा लिम्बुलाई जिन्दगी जिन्दाबाद भन्ने गीतसहित उहाँको प्रस्तुतिका लागि निमन्त्रण गर्दै आजको कार्यक्रमबाट म बिदा माग्दछु। आउँदो साता भेटौँला। जिन्दगी जिन्दाबाद। नमस्कार।
कतै अपार सागर होला, कतै सानो खोला सागर हो कि जिन्दगी हाम्रो हो कि सानो खोला, यही सोचेर बाँचेको छु म। जिन्दगी जिन्दाबाद जिन्दाबाद, जिन्दगी जिन्दाबाद जिन्दाबाद। फुर्सदमा केही सोच्नु होला, कसको पालो को चाहिँ रुने को चाहिँ हाँस्ने होला। कहिले काहीँ फुर्सदमा केही सोच्नु होला, कसको पालो को चाहिँ रुने को चाहिँ हाँस्ने होला। हाँस्नु र रुनु जे परे पनि जिन्दगी जिन्दाबाद जिन्दाबाद, जिन्दगी जिन्दाबाद जिन्दाबाद। सम्झना छ बाँचे भेट होला, कति नाजुक छोटो छ यो मानिसको चोला। मरि गए सम्झना छ बाँचे भेट होला, कति नाजुक छोटो छ यो मानिसको चोला। गहिरो कुरा नबुझे पनि जिन्दगी जिन्दाबाद जिन्दाबाद, जिन्दगी जिन्दाबाद जिन्दाबाद, जिन्दगी जिन्दाबाद जिन्दाबाद। नमस्कार। द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME बैंक सबैका लागि बैंक, in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machapusri Bank Limited, Sabam, Utkrishta, Evam Vistarit. Supported by 2 PM noodles, lights are awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education partner Expert Education and Visa Services. Rely on expert. Remittance partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express.